नमस्कार। निर्वाचन महाउत्सवमा यहाँलाई पुनः स्वागत छ। हामी देशभर जारी मतगणनाका विषयमा ताजा अपडेट गराउन पुनः उपस्थित भएका छौं। देशभर मतगणना जारी छ। अधिकांश स्थानमा यतिखेर मतगणना चलिरहेको छ। रातको समय भए पनि धेरैलाई उत्सुकता छ कुन दलका को उम्मेदवार यतिखेर अग्रस्थानमा रहेका छन्, के छ अवस्था, कुन दलले के हैसियत प्राप्त गर्दैछन्, धेरैका लागि चासोको अवस्था रहेको छ। र यहाँलाई ताजा जानकारी गराउन चाहन्छौं। अहिलेसम्म मतगणना जारी रहेका क्षेत्रमध्ये नेपाली कांग्रेसले 37 स्थानमा अग्रता लिएको छ र 1 स्थानमा जित हासिल गरेको छ। यसैगरी नेकपा एमाले 26 स्थानमा अग्रता लिएको छ भने 1 स्थानमा जित हासिल गरेको छ। केही बेर अघि मात्रै ललितपुर क्षेत्र नम्बर 2 को नतिजा सार्वजनिक भएको छ। प्रेम बहादुर महर्जन 19,734 मत ल्याएर विजयी हुनुभएको छ। यो सँगै नेकपा एमाले खाता खोलेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 8 स्थानमा अग्रता लिएको छ भने माओवादी केन्द्रले पनि 8 स्थानमा अग्रता लिएको छ। यसैगरी एकीकृत समाजवादी पार्टीले 8 स्थानमा अग्रता लिएको छ। राप्रपाले 5 स्थानमा अग्रता लिएको छ। जनमत पार्टीले 1 स्थानमा अग्रता लिएको छ र अन्य स्वतन्त्र सहित अन्य विभिन्न दलहरूले 14 स्थानमा अग्रता लिएको हामीले ताजा जानकारी प्राप्त गरेका छौं। यहाँलाई जानकारी गराउँ दर्शकबिन, खास गरी अहिले पछिल्लो समयको अपडेटका विषयमा यहाँलाई जानकारी गराउनु पर्दा डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवाको अग्रता कायम रहेको छ भने नेता बीपी नेपाली कांग्रेस बीपी का नेता कर्ण मल्लले पछ्याइरहेका छन्। सागर ढकालले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिएका छन्। यसैगरी झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष केपी शर्मा ओलीको अग्रता कायमै रहेको छ। गोर्खा क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अग्रता लिएका छन्। काठमाडौँ 7 मा एमालेका श्याम घिमिरेको अग्रता रहेको छ। चितवन 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले अग्रता लिएका छन्। चितवन 2 मा भने नेकपा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। रवि लामिछाने तेस्रो स्थानमा देखिएका छन्। यद्यपि उनले आफ्नो जुन फराकिलो मतान्तरले उनी तेस्रो स्थानमा रहेका थिए, आफ्नो मत बढाउँदै लगेका छन्। रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा। काठमाडौँ क्षेत्र नम्बर 5 को कुरा गर्नुपर्दा नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पछि पारेका छन् र प्रदीप पौडेलले लिड गरिरहेका छन्। यसैगरी नेकपा एमालेका महासचिव शंकर पोखरेललाई पछि पार्दै माओवादी नेत्री रेखा शर्माले अग्रता लिएकी छिन्। यसैगरी यहाँलाई जानकारी गराउँ काठमाडौँ 8 मा हाम्रो पार्टीका उम्मेद्वार सुमन सायमीले अग्रता लिएका छन्। काठमाडौँ 8 मा यहाँलाई जानकारी गराउँ खास गरी लौरो चुनाव चिन्ह लिएर उठेका सुमन सायमी हाम्रो नेपाली पार्टीका उम्मेद्वार र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बीच कडा प्रतिस्पर्धा देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 8 मा। बाँकी 2 मा राप्रपाका धवल शमशेर राणाले फराकिलो अग्रता लिएका छन्। यसैगरी यहाँलाई जानकारी गराउँ झापा क्षेत्र नम्बर 1 मा कांग्रेसका विश्व प्रकाश शर्माले अग्रता लिएका छन्। एमालेका अग्नि खरेल उनलाई पछ्याइरहेका छन्। झापा क्षेत्र नम्बर 3 को कुराकानी गर्नुपर्दा राजेन्द्र लिङ्गदेनले अग्रता लिएका छन्। कृष्ण प्रसाद सिटौला जो नेपाली कांग्रेसका प्रभावशाली नेता समेत हुन्, उनी दोस्रो स्थानमा रहेका छन्। राजेन्द्र लिङ्गदेन राप्रपा अध्यक्षलाई पछ्याइरहेका छन् कृष्ण प्रसाद सिटौलाले। यसैगरी यहाँलाई जानकारी गराउँ निकै चर्चामा रहेको काठमाडौँ क्षेत्र नम्बर 4 को विषयमा यहाँ गगन थापाले आफ्नो अग्रता कायमै राखेका छन्। राजन भट्टराईलाई सुरुवाती मतगणना सुरु भएदेखि नै पछि पारेका गगन थापाले अहिले पनि निरन्तर रूपमा आफ्नो अग्रता कायमै राखेका छन्। 2070 सालमा पनि गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 बाट जित हासिल गरेका थिए। 2074 सालको निर्वाचनमा पनि उनले जित हासिल गरेका थिए। यसैगरी अहिले 2079 सालको यो निर्वाचनमा पनि उनले अग्रता लिएका छन्। यद्यपि उनी अन्तिम मत परिणाम आउँदासम्म पनि यो अग्रता कायमै राख्न सक्छन् कि राजन भट्टराईले पासा पल्टाउँछन्, त्यो चाहिँ हेर्न बाँकी छ। रूपन्देहीको कुराकानी गर्नुपर्दा रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले अग्रता लिएका छन्। एमालेका विष्णु पौडेलले पछ्याइरहेका छन्। यसैगरी तनहुँ 1 मा कांग्रेसका रामचन्द्र पौडेलले अग्रता लिएका छन्। एमालेका 1 बहादुर राणा दोस्रो स्थानमा देखिएका छन्। तनहुँ 2 मा कांग्रेसका शंकर भण्डारीले अग्रता लिएका छन्। झिनो मतले भने एमालेका उम्मेद्वार दोस्रो स्थानमा देखिएका छन्। रोल्पामा माओवादी केन्द्रका नेता वर्षमान पुनले सुरुवाती चरणमा अग्रता लिएका छन्। पर्सा क्षेत्र नम्बर 1 मा जसपाका उम्मेद्वार सुरेन्द्र कुर्मी भन्दा कांग्रेसका अजय चौरसिया अगाडि देखिएका छन्। यसैगरी यहाँलाई जानकारी गराउँ उदयपुर क्षेत्र नम्बर 1 को विषयमा। उदयपुर क्षेत्र नम्बर 1 मा कांग्रेसका उम्मेद्वार डाक्टर नारायण खड्का जो परराष्ट्र मन्त्री समेत हुनुहुन्छ, उहाँ एमाले उम्मेद्वार भन्दा अगाडि देखिनु भएको छ। डोटीमा नेकपा एकीकृत समाजवादीका प्रेम आलेले अग्रता लिएका छन्। रौतहट 3 मा भने स्वतन्त्र उम्मेद्वार प्रभु शाहले अग्रता लिएका छन्। स्वतन्त्र उम्मेद्वार उनी यसअघि नेकपा एमालेमा रहेका थिए।
त्यसअघि उनी माओवादी केन्द्रमा रहेका थिए। माओवादी केन्द्र र नेकपा एमाले एक भएपछि प्रभु शाह नेकपामा रहे, त्यसपछि नेकपा फुटेपछि उनी एमालेमा रहे र एमाले छोडेर उनी स्वतन्त्र पार्टीका रूपमा स्वतन्त्र व्यक्तिको हैसियतले उनले उम्मेदवारी दिए र स्वतन्त्र रूपमा उनले उम्मेदवारी दर्ता गराएका थिए र अहिले उनले अग्रता लिएका छन्। हामीले प्रारम्भिक रूपमा कुन दलका कुन उम्मेदवारले अग्रता लिएका छन् भन्ने विषयमा यहाँलाई प्रारम्भिक जानकारी गरायौँ र यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन, खास गरी यो विभिन्न क्षेत्रका विषयमा यहाँलाई जुन खालको चासो छ, देशभर मतगणना जारी रहेको छ र अहिलेसम्म जति क्षेत्रको मतगणना चलिरहेको छ, प्रारम्भिक हेर्दाखेरि नेपाली कांग्रेसले धेरै स्थानमा अग्रता लिएको छ, नेकपा एमाले दोस्रो स्थानमा रहेको छ भने तेस्रो स्थानका लागि निकै चर्को सङ्घर्ष चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी कसले तेस्रो स्थानमा बाजी मार्ने भन्ने निकै चर्को प्रतिस्पर्धा देखिएको छ। हेरौँ अब यहाँ कसले बाजी मार्छ त भन्न सकिने स्थिति छैन। अब यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ काठमाडौँ क्षेत्र नम्बर 1 को विषयमा। काठमाडौँ क्षेत्र नम्बर 1 को विषयमा यहाँलाई जानकारी गराउनु पर्दा राप्रपाका उम्मेदवार रविन्द्र मिश्रले निरन्तर रूपमा अग्रता लिएका थिए, तर यतिखेर ताजा जानकारी हामीले प्राप्त गरेका छौँ। नेपाली कांग्रेसका उम्मेदवार र गठबन्धनका साझा उम्मेदवार प्रकाशमान सिंह 8 मतले अगाडि देखिएका छन्। ताजा स्थितिमा काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेदवार प्रकाशमान सिंह 8 मतले अगाडि देखिएका हुन्। राति 9:30 बजेसम्ममा उम्मेदवार नेपाली कांग्रेसका प्रकाशमान सिंहले 3879 मत प्राप्त गरेका छन्। यस्तै उनका प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र मिश्रले 3871 मत प्राप्त गरेका छन् र रविन्द्र मिश्रभन्दा प्रकाशमान सिंह 8 मतले अगाडि रहेका छन्। र देशभरको मतगणनाको अवस्था र स्थितिका विषयमा हामी जानकारी गराइरहेका छौँ र विभिन्न जिल्लामा रहेका हाम्रा संवाददातासँग त्यहाँको अवस्थाका विषयमा पनि जानकारी गराउँदैछौँ। अहिलेसम्म नेपाली कांग्रेसले एक स्थानमा खाता खोलेको छ मुस्ताङमा भने नेकपा एमाले एक स्थानमा खाता खोलेको छ ललितपुर क्षेत्र नम्बर 2 मा। एमाले र कांग्रेसले एक स्थानमा जित हासिल गर्दाखेरि अन्य दलहरूले अहिलेसम्म खाता खोल्न सकेका छैनन् र तेस्रो स्थानका लागि मैले यहाँलाई अघि पनि भने निकै चर्को प्रतिस्पर्धा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीच कसले बाजी मार्छ भन्न सकिने अवस्था छैन। तर अहिलेसम्म तीनवटै दलले 8-8 स्थानमा अग्रता लिएका छन् र यहाँलाई जानकारी गराउन चाहन्छु महोत्तरी क्षेत्र नम्बर 1 को विषयमा। महोत्तरी क्षेत्र नम्बर 1 को विषयमा जानकारी गराउनु पर्दा गिरिराजमणि पोखरेल 277 मतसहित अग्रस्थानमा देखिएका छन्। यहाँ प्रारम्भिक मतगणनाको यो मत परिणाम हो। यसैगरी लक्ष्मी महतो नेकपा एमालेका उम्मेदवार 187 मतसहित पछ्याइरहेका छन्। गिरिराजमणि पोखरेल माओवादी केन्द्रका र गठबन्धनका साझा उम्मेदवार हुन्। अब हामी झापातर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ झापाको अवस्था र स्थितिका विषयमा। झापाबाट हाम्रा संवाददाता विजय बराल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विजयजी। हजुर धीरजजी। विजयजी। हजुर सुन्दैछु। हजुर झापाको अवस्था के हो हामीलाई जानकारी गराइदिनुस्। अहिलेसम्म कतिवटा निर्वाचन क्षेत्रको मतगणना भयो र के छ प्रारम्भिक नतिजा? हजुर अहिले झापामा रहेका 5वटै क्षेत्रमा मतगणना सुरु भएको छ र झापा क्षेत्र नम्बर 1 मा विश्वप्रकाश शर्माले 3961 मत प्राप्त गरेर अग्रणी स्थानमा हुनुहुन्छ भने नेकपा एमालेका अग्नि खरेलले 2359 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका ओमनाथ भण्डारीले 735 मत प्राप्त गरेको अवस्था छ। क्षेत्र नम्बर 2 को विषयमा जानकारी गराइदिनुस्। हजुर झापा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका देवराज घिमिरेले 5371 मत प्राप्त गर्नुभएको छ भने यसैगरी यहाँ स्वतन्त्र स्वागत नेपाल जोर खुकुरी उहाँको चिन्ह रहेको छ। उहाँले 4634 मत प्राप्त गरेर दोस्रो स्थान हासिल गर्नुभएको छ भने गठबन्धनको तर्फबाट हरिकुमार राणाले 2654 मत प्राप्त गर्नुभएको छ। यसैगरी रुद्रगिरी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हबाट 1430 मत प्राप्त भएको छ। पछिल्लो यो अपडेट हो धीरजजी। क्षेत्र नम्बर 2 को कुरा रह्यो। क्षेत्र नम्बर 3 को अवस्था के छ? हजुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र प्रसाद लिम्बेलले 2507 मत प्राप्त गरिराख्दा
नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौलाले 1869 मत मात्र प्राप्त गरेको अवस्था छ। र क्षेत्र नम्बर 4 को अवस्था के छ? हजुर, क्षेत्र नम्बर 4 मा भने एउटा अनौठो मतगणना प्राप्त भएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु प्रसाद ढकालले 1348 मत प्राप्त गरेर पहिलो स्थानमा हुनुहुन्छ भने नेकपा एमालेका लाल प्रसाद साहबाले 1118 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी नेपाली काङ्ग्रेस अर्थात् गठबन्धनको तर्फबाट देउमान थेबेले मात्र 632 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी म धीरजजी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र नम्बर 5 को स्थिति के हो? हजुर, झापा क्षेत्र नम्बर 5 को स्थिति बुझ्दाखेरि केपी शर्मा ओलीले 4081 मत प्राप्त गर्दा उहाँका प्रतिद्वन्दी गठबन्धनका खगेन्द्र अधिकारीले 2119 मत मात्र प्राप्त गर्नुभएको छ। यसरी हेर्दाखेरि केपी शर्मा ओली अहिले दोब्बर मत भन्दा पनि धेरैले अगाडि बढिराख्नु भएको छ र यहाँ स्वतन्त्र पार्टीको तर्फबाट पनि 788 मत प्राप्त गर्नुभएको छ। यसलाई स्वागत योग्य नै मान्न सकिन्छ। कतिखेरसम्म अन्तिम मत परिणाम आउन सक्छ? झापाका 5 वटा निर्वाचन क्षेत्रमध्ये कुन निर्वाचन क्षेत्रको अलि चाँडो मत परिणाम आउन सक्छ? के छ स्थिति? अब यो झापा क्षेत्र नम्बर 2 को चाहिँ परिणाम नतिजा केही अरूभन्दा अगाडि आउन सक्छ। विशेष गरी सबै क्षेत्रको लगभग मतदान 80-90 हजार भन्दा माथि भएको हुनाले समय त लाग्छ नै। अझै 2 दिनसम्म चाहिँ पर्खिनु पर्ने हो कि भन्ने लाग्दैछ विरजी। हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद विजयजी। हामीलाई झापाबाट जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता विजय बराल। त्यहाँको अवस्था र स्थितिका विषयमा उहाँले जानकारी गराउनु भएअनुसार झापाको क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ भने झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष केपी शर्मा ओलीले झन्डै दोब्बर मतले 4081 मतले अग्रता लिनु भएको छ। यसैगरी झापा क्षेत्र नम्बर 3 को कुराकानी गर्नुपर्दा झापा क्षेत्र नम्बर 3 मा पनि एमालेका उम्मेदवारले 2707 मतसहित अग्रता लिएको हामीले जानकारी प्राप्त गरेका छौँ र झापाका अधिकांश क्षेत्रको अहिले मतगणना चलिरहेको छ र करिब मत परिणाम आउनका लागि झन्डै अझै पनि करिब 48 घण्टाभन्दा लामो समय लाग्न सक्ने हामीले जानकारी प्राप्त गरेका छौँ र झापाको कुराकानी गर्नुपर्दा कृष्ण प्रसाद सिटौला र राजेन्द्र लिङदेन बीचको प्रतिस्पर्धा पनि निकै रोचक देखिएको छ। झापा क्षेत्र नम्बर 3 को विषयमा यहाँलाई जानकारी गराउँ। झापा क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङदेन 2707 मतसहित अग्रस्थानमा रहँदा नेपाली काङ्ग्रेसका उम्मेद्वार र गठबन्धनका साझा उम्मेद्वार कृष्ण प्रसाद सिटौला 1869 मतसहित दोस्रो स्थानमा रहनु भएको छ र निकै चर्चामा रहेको क्षेत्र हो यो। राजेन्द्र लिङदेनले सुरुवातदेखि नै अग्रता लिनु भएको छ। हामी देशभरको अवस्था र स्थितिका विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ, कहाँ कुन क्षेत्रमा कुन दलका उम्मेद्वारले अग्रता लिनु भएको छ भनेर। यहाँलाई दाङ क्षेत्र नम्बर 3 को विषयमा जानकारी गराउन चाहन्छौँ। यतिखेर दाङ क्षेत्र नम्बर 3 को विषयमा कुराकानी गर्नुपर्दा गठबन्धनका उम्मेद्वार तथा नेपाली काङ्ग्रेसका नेता दीपक गिरी 979 मतसहित अग्रस्थानमा देखिनु भएको छ भने नेकपा एमालेका उम्मेद्वार कोमल ओली 903 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। दीपक गिरीलाई पछ्याइरहनु भएको छ उहाँले। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदी 340 मतसहित तेस्रो स्थानमा देखिनु भएको छ। धनुषा क्षेत्र नम्बर 1 को विषयमा यहाँलाई जानकारी गराउन चाहन्छु। धनुषा क्षेत्र नम्बर 1 मा दीपक कार्की 434 मतसहित अग्रस्थानमा देखिनु भएको छ। उहाँ राष्ट्रिय जनता समाजवादी पार्टीका उम्मेद्वार हुनुहुन्छ। यसैगरी मातृका यादव 348 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ, उहाँले पछ्याइरहनु भएको छ मातृका यादव। यसैगरी मनोज मल्ल ठकुरी 420 मतसहित उहाँ दोस्रो स्थानमा हुनुहुन्छ। यो हलो चुनाव चिन्ह लिएर लड्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार मनोज मल्ल ठकुरी दोस्रो स्थानमा रहँदा मातृका यादव जो पूर्व मन्त्री समेत हुनुहुन्छ, माओवादीका प्रभावशाली नेता मातृका यादव तेस्रो स्थानमा खुम्चिनु भएको छ। यो झापा धनुषा क्षेत्र नम्बर 1 को विषयमा हामीले जानकारी गरायौँ र यहाँलाई हामी देशभरको अवस्था र स्थितिका विषयमा जानकारी गराइरहेका छौँ। अलिकति यहाँलाई हामी नवलपरासी पश्चिमको विषयमा जानकारी गराउन चाहन्छौँ। नवलपरासी पश्चिममा
अर्बपति भनेर चिनिने विनोद चौधरीले अग्रता लिनुभएको छ। विनोद चौधरीले यस क्षेत्रमा अग्रता लिँदाखेरि यस क्षेत्रबाट निकै पहिलादेखि निर्वाचित हुँदै आउनुभएका हृदय त्रिपाठी पछ्याइरहनु भएको छ। हालसम्म 6173 मतगणना हुँदा नवलपरासी पश्चिममा नेपाली काङ्ग्रेसका तर्फबाट गठबन्धनका उम्मेद्वार विनोद चौधरीले 2174 मत प्राप्त गर्नुभएको छ। हृदय त्रिपाठीले 1664 मत प्राप्त गर्नुभएको छ। नवलपरासी क्षेत्र नम्बर 1 को विषयमा हामीले यहाँलाई जानकारी गरायौँ। हामी देशभरको अवस्था र स्थितिका विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। चितवन धेरैका लागि चासोको क्षेत्र बनेको छ र हामी यतिखेर चितवनको अवस्था के छ, चितवनको स्थिति के हो, यो विषयमा हामी हाम्रा संवाददाता रविना पौडेलसँग जानकारी लिँदैछौँ। रविनाजी हजुर दिगजी, चितवनको अवस्था के हो अहिलेसम्म? 3वटा निर्वाचन क्षेत्रमध्ये कुन कुन निर्वाचन क्षेत्रको प्रारम्भिक मत परिणाम अनुसार के छ त्यहाँको स्थिति, जानकारी गराइदिनुहोस् न। चितवन क्षेत्र नम्बर 1 मा 5379 मत गन्दाखेरि चितवन क्षेत्र नम्बर 1 मा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर उठ्नुभएको हरि ढकालको अग्रता देखिएको छ, जसले 1850 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले 1366 मत र विश्व पौडेल जो नेपाली काङ्ग्रेसकोबाट उम्मेद्वार हुनुहुन्थ्यो, गठबन्धनका उम्मेद्वार, उहाँले 1810 मत प्राप्त गर्नुभएको छ भने चितवन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका कृष्ण भक्त पोखरेलको अग्रता देखिएको छ, उहाँले 1566 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष समेत रहनुभएको रवि लामिछानेले यस क्षेत्रबाट अहिलेसम्म 816 मत र नेपाली काङ्ग्रेसको उमेश श्रेष्ठले अहिलेसम्ममा 1334 मत प्राप्त गर्नुभएको छ। 1300 कति भन्नुभयो? 1334। चितवन क्षेत्र नम्बर 3 तर्फ अहिलेसम्म 3022 मत गणना गर्दाखेरि गठबन्धनका उम्मेद्वार ऐसिया हटौडा चुनाव चिन्ह लिएर उठ्नुभएको डाक्टर भोजराज अधिकारीले 672 मत र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर उठ्नुभएको जिता बरालले 585 मत, राप्रपाको केन्द्रीय उपाध्यक्ष समेत रहनुभएको विक्रम पाण्डेले 655 मत र स्वतन्त्र उम्मेदवारी दिनुभएको र नेकपा एमाले समर्थन गरेको दिनेश कोइराला जो माछा चुनाव चिन्ह लिएर उठ्नुभएको थियो, उहाँले 898 मत प्राप्त गर्नुभएको छ। जस्तो रविनाजी, धेरैलाई चासो, खास गरी चितवन क्षेत्र नम्बर 2 को विषयमा धेरैले चासो राखिराखेका छन्। रवि लामिछाने नेतृत्वको पार्टीले देशभर एक खालको चाहिँ अग्रता लिँदै गर्दा 8 स्थानमा अग्रता लिँदै गर्दा रवि लामिछाने स्वयं किन पछि परे भन्ने खालका पनि विभिन्न टिका टिप्पणी भइरहेका छन्। त्यहाँको के हो स्थिति र खास गरी कुन क्षेत्रको यतिखेर गणना भइरहेको हो चितवन क्षेत्र नम्बर 2 को? चितवन क्षेत्र नम्बर 2 को अहिले इच्छाकामना गाउँपालिकाको क्षेत्रमा मतगणना भइरहेको छ र इच्छाकामना क्षेत्रको अहिले पहाडी इलाका जुन 1 नम्बर 2 नम्बर र 3 नम्बर मतगणना गर्दै गर्दाखेरि केही पछाडि रवि लामिछाने देखिए पनि बिस्तारै सहरी एरियातर्फ आउँदै गर्दाखेरि चाहिँ रवि लामिछानेले अग्रता लिने हो कि भन्ने चाहिँ छ चितवनमा पनि। जस्तो अहिलेसम्मको स्थिति हेर्दाखेरि रवि लामिछाने झन्डै दोब्बर मतले तेस्रो स्थानमा खुम्चिएको स्थिति हो। हजुर, अहिलेसम्मको स्थिति हेर्ने भने रवि लामिछाने केही पछाडि देखिनु भएको छ भने बिस्तारै यो सहरी एरियामा जाँदाखेरि चाहिँ उहाँले कभर गर्नुहुन्छ कि भने चितवनको जनमानसको चाहिँ धारणा रहेको छ। जस्तो चितवन क्षेत्र नम्बर 1 को कुराकानी गर्नुपर्दा हरि ढकालका विषयमा खासै धेरै चर्चा भएको थिएन, तर उहाँले अग्रता लिनुभयो। कुन क्षेत्रतिरको गणना भइरहेको हो चितवन क्षेत्र नम्बर 1 को विषयमा? चितवन क्षेत्र नम्बर 1 अहिले हरि ढकालकै क्षेत्रतर्फ चाहिँ मतगणना भइरहेको छ। चितवन क्षेत्र नम्बर 1 मा मतगणना गर्दै गर्दाखेरि हरि ढकालको अग्रता छ। अहिले जुन हरि ढकालमा चाहिँ ठुला भनेका दलसँग जुन रुष्ट पक्षहरूले चाहिँ हरि ढकाललाई मत दिएर आफ्नो आक्रोश व्यक्त गरेको भन्ने चाहिँ अहिले बुझ्न सकिन्छ। कतिखेरसम्म 3वटा निर्वाचन क्षेत्रमध्ये कुन निर्वाचन क्षेत्रको अलि अगाडि नतिजा आउन सक्छ? के छ अवस्था? कहिलेसम्म नतिजा आउन सक्छ रविनाजी? 3वटा क्षेत्र मध्येमा चितवनबाट चाहिँ सम्भवतः चितवन क्षेत्र नम्बर 1 को नै चाँडै मत परिणाम आउन सक्ने सम्भावना छ भने समय लाग्ने देखिन्छ। चितवन क्षेत्र नम्बर 3 को सबैभन्दा ढिलो मतगणना हुने अवस्था छ, किनभने क्षेत्र नम्बर 3 मा मतगणना नै ढिलाइ सुरुवात गरिएको थियो। आज बेलुका 4 बजे पछि मात्रै मतगणना सुरु गरिएको चितवन क्षेत्र नम्बर 3 मा चाहिँ
10 देखि 15 दिन अझै पनि मत परिणाम आउन समय लाग्ने र चितवन क्षेत्र नम्बर 1 मा अबको 5-7 दिनभित्रमै मत परिणाम सबैको आइसक्ने, समानुपातिकको समेत आइसक्ने अवस्था छ। रातको समय भएकोले अहिलेको मतगणना यतिखेर कसरी चलिराखेको छ, के छ अहिलेको अवस्था? रातको समय भएका कारणले अहिले चाहिँ मतगणना स्थलभित्र कसैलाई पनि प्रवेश दिइएको छैन। जो यसअघि समयमै प्रवेश गर्नुभएको थियो उहाँहरू मात्रै मतगणना स्थलभित्र हुनुहुन्छ भने हरेक प्रतिनिधिले, जो उम्मेदवार हुनुहुन्छ उहाँको प्रतिनिधि मतगणना गर्ने मात्रैलाई भित्र जान दिइएको छ भने मतगणना गर्ने स्थानमा चाहिँ अन्य प्रतिनिधिहरू बाहेक समर्थकहरूलाई पनि भित्र जान दिइएको अवस्था छैन। मतगणना गर्ने ठाउँमा सीसीटीभी क्यामेरा जडान गर्ने, प्रहरी परिचालन गर्ने, नेपाली सेना परिचालन गर्ने र सशस्त्र प्रहरीको समेत कडा सुरक्षाको बावजुद मतगणना भइरहेको छ। अहिलेसम्म कुनै खालको विवाद आएको छैन त्यो क्षेत्र, तीनवटै निर्वाचन क्षेत्रको मतगणना हुँदै गर्दा? हालसम्म तीनवटै क्षेत्रको मतगणनामा विवाद आएको छैन, तर केही विवाद आउन सक्ने सम्भावना देखिएकोले होला सुरक्षा व्यवस्थालाई चाहिँ अहिले पनि कडा नै पारिएको छ। सकेसम्म के विवाद रहित मतगणना होस्, शान्तिपूर्ण मतगणना होस् भनेर सुरक्षा व्यवस्थालाई चाहिँ एकपटक विशेष गरेर अघिल्लो पटकको निर्वाचनमा जुन घटना चितवनले बेहोर्नु परेको थियो त्यो घटना नदोहोरियोस् भनेर पनि सुरक्षा व्यवस्थालाई थप कडाइ गरिएको देखिन्छ। हस् रविनाजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनबाट हाम्रो संवाददाता रविना पौडेल हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो चितवनको तीनवटै निर्वाचन क्षेत्रको अवस्था र स्थितिका विषयमा। चितवनको तीनवटा निर्वाचन क्षेत्रमध्ये चितवन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले 1850 मतसहित अग्रता लिँदै गर्दा नेपाली काङ्ग्रेसका नेता तथा गठबन्धनका साझा उम्मेद्वार विश्व पौडेलले 1810 मतसहित दोस्रो स्थान ओगटेका छन्। सुरेन्द्र पाण्डे जो पूर्व अर्थमन्त्री समेत हुनुहुन्छ नेकपा एमालेका उम्मेद्वार, उहाँले 1666 मत प्राप्त गर्नुभएको छ। यो चितवन क्षेत्र नम्बर 1 को रह्यो। यसै गरी चितवन क्षेत्र नम्बर 2 को विषयमा कुराकानी गर्नुपर्दा चितवन क्षेत्र नम्बर 2 जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने सो क्षेत्रबाट उम्मेद्वार रहेका छन्। रवि लामिछानेले सोचे जस्तो चितवन क्षेत्र नम्बर 2 बाट हालसम्म मत प्राप्त गरेको देखिँदैन। ताजा मत परिणाम अनुसार चितवन क्षेत्र नम्बर 2 बाट रवि लामिछानेले 816 मत प्राप्त गर्दाखेरि नेकपा एमालेका उम्मेद्वारले 1566 मत र नेपाली काङ्ग्रेसका उम्मेद्वार तथा गठबन्धनका साझा उम्मेद्वार उमेश श्रेष्ठले 1337 मत प्राप्त गरेको देखिन्छ। यसरी चितवनमा अहिले रातको समयमा पनि मतगणना चलिरहेको छ। चितवनमा तीनवटा निर्वाचन क्षेत्र रहेको छ र तीनवटै निर्वाचन क्षेत्रको मतगणना कार्य जारी रहेको छ। हामी यहाँलाई अब भने कास्की क्षेत्र नम्बर 2 का विषयमा जानकारी गराउन चाहन्छौँ। कास्की क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार माधव प्रसाद कणेलले अग्रता लिनुभएको छ। माधव प्रसाद कणेलले 1552 मत प्राप्त गरेर अग्रता लिँदै गर्दाखेरि विद्या भट्टराई नेकपा एमालेकी उम्मेद्वार, उहाँले 1255 मत प्राप्त गर्नुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई उहाँले पछ्याइरहनु भएको छ। श्रीनाथ बराल गठबन्धनका उम्मेद्वार, एकीकृत समाजवादीका नेता श्रीनाथ बरालले 845 मत प्राप्त गर्नुभएको छ। हामी देशभरको अवस्था र स्थितिका विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ र यतिखेर हामी मोरङ क्षेत्र नम्बर 6 को विषयमा जानकारी गराउन चाहन्छौँ। मोरङ क्षेत्र नम्बर 6 मा नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले 787 मत प्राप्त गर्दा लालबाबु पण्डित जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ उहाँले 600 मत प्राप्त गर्नुभएको छ। हामी अब कास्कीका विषयमा विस्तृत रूपमा जानकारी लिँदैछौँ। कास्कीको अवस्था र स्थिति के छ, कास्कीमा कुन निर्वाचन क्षेत्रमा कुन दलका उम्मेद्वारले कति मतसहित अग्रता लिनुभएको छ, यो विषयमा विस्तृत रूपमा जानकारी लिँदैछौँ। कास्कीबाट हाम्रा संवाददाता अनिता घिमिरे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनिताजी, हजुर धीरजी, कास्कीको अवस्था स्थिति के हो, त्यहाँका निर्वाचन क्षेत्रहरूमा मतगणना कार्य कसरी चलिराखेको छ, जानकारी गराइदिनुहोस् न। कास्की जिल्लामा 3वटा निर्वाचन क्षेत्र रहेको छ र तीनवटै निर्वाचन क्षेत्रको मतगणना निर्वाध रूपमा सञ्चालन भइरहेको छ। आज दिउँसोदेखि सबै निर्वाचन क्षेत्रमा मतगणना सुरु भएको हो भने कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 मा गठबन्धनको तर्फबाट साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका किशोर दत्त बरालले 874 मतका साथ अग्रता लिइरहनु भएको छ भने नेकपा एमालेका मनबहादुर गुरुङले उहाँलाई 732 मतका साथ पछ्याइरहनु भएको छ र
यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार राजु राईले 52 मत मात्रै प्राप्त गरेको अवस्था छ भने कास्की क्षेत्र नम्बर 2 को कुरा गर्नुपर्दा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका माधव कँडेलले लिड गरिरहनु भएको छ। उहाँले 1552 मत प्राप्त गर्दा नेकपा एमालेका विद्या भट्टराईले 1255 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट साझा उम्मेदवार एकीकृत समाजवादीका श्रीनाथ बरालले 845 मत ल्याएको अवस्था छ। त्यस्तै कास्की क्षेत्र नम्बर 3 को कुरा गर्नुपर्दा कास्की क्षेत्र नम्बर 3 मा हलो विजय कास्की क्षेत्र नम्बर कास्की क्षेत्र नम्बर हजुर कास्की क्षेत्र नम्बर 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै लिड गरिरहेको छ। यहाँ 1590 मतका साथ अग्रता लिइरहेको अवस्था छ। योगराज पौडेलले भने नेकपा एमाले बाट दामोदर बैरागीले 1228 मत प्राप्त गर्नुभएको छ। सुरुवाती चरणमा दामोदर बैरागी एमाले लिड गरिरहेको अवस्था थियो भने केही समय अगाडिबाट यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको अवस्था। दामोदर के भन्नुभयो नेकपा एमालेका उम्मेदवार? दामोदर पौडेल बैरागीले 1228 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ भने यहाँ गठबन्धनको तर्फबाट नेकपा माओवादीका उम्मेदवार रामजी बराल जीवनले 612 मत प्राप्त गर्नुभएको छ। उहाँ गण्डकी प्रदेशको अर्थमन्त्री पनि रहनु भएको छ। जस्तो अब अनिताजी यो 3वटा निर्वाचन क्षेत्रमध्ये कुन निर्वाचन क्षेत्रको मतगणना अलिकति चाँडो भइरहेको छ र कहिलेसम्म अन्तिम मत परिणाम आउन सक्छ, के अनुमान गर्न सकिन्छ? कास्की क्षेत्र नम्बर 2 को मत परिणाम आज बिहानैदेखि सुरु भएको कारणले गर्दा कास्की क्षेत्र नम्बर 2 को नै रिजल्ट पहिला आउने देखिन्छ भने कास्की क्षेत्र नम्बर 1 को मत परिणाम आज करिब 2 बजे पछि सुरु भएको कारणले गर्दा 1 को नै अन्तिममा आउँछ होला। र यहाँ प्रदेशतिरको पनि मतगणना जारी रहेको छ। प्रदेशमा 6वटा सिटको लागि मतगणना जारी भएको प्रारम्भिक मतगणना हेर्दा प्रदेशतर्फ पनि स्वतन्त्र उम्मेदवारहरूको र नेकपा एमालेको हावी देखिएको छ अहिलेसम्म। भनेपछि खास गरी कास्कीमा प्रतिस्पर्धा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीच मुख्य रूपमा देखिएको छ। हजुर, गठबन्धन तेस्रो स्थानमा। हजुर हजुर। अब जस्तो त्यहाँ रातको समयमा मतगणना कार्य कसरी चलिराखेको छ, कुनै खालको बाधा व्यवधान आएको छ कि छैन, के छ अनिताजी स्थिति? केही पनि छैन, रातिमा पनि मतगणना भइरहेको छ। अब दिउँसोको तुलनामा रातिमा अब अपडेट अलि ढिलो हुने भनेर निर्वाचन कार्यालयले जानकारी गराएको छ भने मतगणना सुचारू भइरहेको छ र अबको 48 घण्टा पछि मात्रै मत परिणाम आउने भनेर जानकारी गराएको छ। यहाँ समानुपातिक र प्रत्यक्षतर्फ एकैचोटि मतगणना भइरहेको अवस्था छ। प्रदेशतर्फको मतगणना पनि चलिरहेको छ र समानुपातिकको मत परिणाम आउट गरिसकेको छ, अवस्था छैन। हस् अनिताजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्कीबाट हाम्रा संवाददाता अनिता घिमिरे। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कास्कीको अवस्थाका विषयमा। कास्कीको 3वटा निर्वाचन क्षेत्रको मतगणना जारी रहेको छ। कास्कीका 3वटा निर्वाचन क्षेत्रमध्ये 2वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ भने एउटा निर्वाचन क्षेत्रमा गठबन्धनका उम्मेदवारले अग्रता लिएको देखिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा गठबन्धनका उम्मेदवार किशोर दत्त बरालले 832 मतसहित अग्रता लिएका छन्। कास्की क्षेत्र नम्बर 1 मा भने कास्की क्षेत्र नम्बर 2 को कुराकानी गर्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार माधव कँडेल 1552 मतसहित अग्रस्थानमा देखिएका छन्। यसैगरी कास्की क्षेत्र नम्बर 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार लोकराज पौडेल अग्रस्थानमा देखिएका छन् 1590 मतसहित। यसैगरी एमालेका उम्मेदवार दामोदर पौडेल 1222 मतसहित पछ्याइरहेको स्थिति छ। नेकपा माओवादी केन्द्रका उम्मेदवार अर्थात् गठबन्धनका साझा उम्मेदवार रामजी बराल 612 मतसहित तेस्रो स्थानमा रहेका छन्। कास्कीको यो ताजा अवस्थाका विषयमा हामीले जानकारी गरायौँ। कास्कीमा राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर 2वटा निर्वाचन क्षेत्रमा अग्रता लिइरहेको छ र एउटा निर्वाचन क्षेत्रमा गठबन्धनका उम्मेदवारले अग्रता लिइरहेका छन्। यो अग्रता जोगिरहन्छ कि अग्रतामा केही फेरबदल आउँछ त्यो चाहिँ अन्तिम मत परिणाम आएपछि मात्रै थाहा हुनेछ। अन्तिम मत परिणाम करिब 48 घण्टापछि आउने हामीलाई हाम्रा संवाददाता अनिता घिमिरेले जानकारी गराउनु भएको छ। हामी देशभरको अवस्था र स्थितिका विषयमा जानकारी गराइरहेका छौँ। देशभर 2412 जना उम्मेदवार रहेका छन्। त्यसमध्ये 165 जना उम्मेदवार विजयी हुनेछन् र ती 165 जना उम्मेदवार को हुन्
जसलाई जनताले मन पराए र जनतालाई जिताएर पठाएका छन् त्यो चाहिँ अन्तिम मत परिणामपछि मात्रै थाहा हुनेछ। हामी प्रतिनिधि सभातर्फको निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। त्यसो त प्रदेश सभातर्फको पनि मतगणना भइरहेको छ। प्रदेशतर्फको 330 प्रत्यक्षतर्फ र 220 समानुपातिकतर्फको मतगणना कार्य पनि सुरु भएको छ। 330 पदका लागि 330वटा निर्वाचन क्षेत्रका लागि झन्डै 3000 भन्दा धेरै उम्मेदवारहरू रहेका छन् र तीमध्ये 330 जना उम्मेदवार छनौट हुनेछन्। हामी यतिखेर यहाँलाई झापा क्षेत्र नम्बर 1 को ताजा अवस्थाका विषयमा जानकारी गराउन चाहन्छौँ। झापा क्षेत्र नम्बर 1 को विषयमा कुराकानी गर्नुपर्दा झापा क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा उम्मेदवार रहनु भएको छ र उहाँले 3961 मतसहित अग्रता कायम राख्नु भएको छ। यसैगरी नेकपा एमालेका उम्मेदवार अग्नि प्रसाद खरेल 2359 मतसहित कांग्रेसका उम्मेदवार विश्व प्रकाश शर्मालाई पछ्याइरहनु भएको छ। यो झापा क्षेत्र नम्बर 1 को विषयमा यहाँलाई ताजा जानकारी गरायौँ। हामी सर्लाही क्षेत्र नम्बर 4 को विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। सर्लाही क्षेत्र नम्बर 4 को विषयमा कुराकानी गर्नुपर्दा स्वतन्त्र उम्मेदवार मधुमाला राय यादवले 864 मत ल्याएर अग्रता लिनु भएको छ। नगेन्द्र राय 850 मतसहित उहाँ दोस्रो स्थानमा देखिनु भएको छ भने अर्का स्वतन्त्र उम्मेदवार अमरेश सिंह 817 मतसहित तेस्रो स्थानमा देखिनु भएको छ। निकै कडा प्रतिस्पर्धा देखिएको छ सर्लाही क्षेत्र नम्बर 4 मा। हामी विभिन्न क्षेत्र र विभिन्न जिल्लाको ताजा अवस्थाका विषयमा जानकारी लिइरहेका छौँ। त्यहाँको अवस्था र स्थिति के छ, रातको समयमा मतगणना कसरी चलिरहेको छ, त्यस जिल्लाका विभिन्न निर्वाचन क्षेत्रमा त्यहाँ कुन उम्मेदवारले अग्रता लिएका छन्, हामी विषयमा निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। र यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा सुनसरीबाट हाम्रा संवाददाता विकल रेग्मी हुनुहुन्छ। विकलजी, हजुर धीरजजी, सुनसरीको अवस्था के हो, त्यहाँको स्थिति के छ, हामीलाई जानकारी गराइदिनुहोस् न। धीरजजी, अहिले हामी सुनसरीको विभिन्न मतगणना स्थलमा हामी मतगणनाको के अवस्था छ, मतगणना कसरी भइरहेको छ भनेर हामी विभिन्न निर्वाचन र मतगणना क्षेत्रमा पुगिरहेका छौँ। अहिले हेर्ने भने सुनसरीमा विशेष गरी 4वटा निर्वाचन क्षेत्रहरू रहेका छन् र 4वटा निर्वाचन क्षेत्रको 4 स्तरमा चाहिँ मतगणना भइरहेको अवस्था छ। सुनसरीको क्षेत्र नम्बर 1 मा 1300 मतगणना हुँदाखेरि राप्रपा अगाडि रहेको छ। राप्रपाका अशोक कुमार राईले 334 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्रबाट मनोज म्याङ्गो 320 र राष्ट्रिय स्वतन्त्र पार्टी गोमा तामाङ 248 मत प्राप्त गर्नुभएको छ। र त्यस पछाडि चौथो नम्बरमा जसपाका अशोक कुमार राई उहाँ चौथो स्थानमा हुनुहुन्छ। र धरानमा हेर्ने भने राप्रपाका उम्मेदवार र जसपाका उम्मेदवारको नाम एउटै परेको हुँदाखेरि पनि आम सर्वसाधारणमा चाहिँ मत कसले प्राप्त गरेको भन्ने एउटा दुविधा कायम रहेको छ धीरजजी। त्यसै गरी सुनसरी क्षेत्र नम्बर 2 मा मतगणना भर्खरै मात्र सुरुवात भएको छ। त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट सीताराम महतो, त्यसै गरी नेकपा एमालेको तर्फबाट भीमप्रसाद आचार्य उम्मेदवार रहनु भएको छ। यहाँको प्रारम्भिक मत परिणाम सार्वजनिक भइसकेको छैन। त्यसै गरी सुनसरी क्षेत्र नम्बर 3 जुन चाहिँ विगतका वर्षहरूमा पनि विवादित रहँदै आएको थियो, त्यस क्षेत्रमा पनि भर्खरै मात्र मत परिणाम मतगणना सुरु भएको छ। र त्यहाँ क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका तर्फबाट विजय कुमार गच्छेदार उम्मेदवार रहनुभएको छ भने एमालेको तर्फबाट भगवती चौधरी उम्मेदवार रहनुभएको छ। यस क्षेत्रमा भर्खरै मात्र मतगणना सुरु भएको छ। बिहानैदेखि केही विवादका बीच विवाद चाहिँ मतपेटिका प्रदेश र प्रतिनिधि सभाको चाहिँ त्यो मतपेटिकामा चाहिँ केही सामान्य समस्या देखिएको कारण त्यहाँ सार्वजनिक बैठक पनि रोकिएको थियो। त्यस पश्चात अहिले साँझमा 8 बजे पछाडि मात्र मतगणना सुरु भएको अवस्था छ भने सुनसरी क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका तर्फबाट सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमालेका तर्फबाट जगदीश प्रसाद कुशेत उम्मेदवार रहनुभएको छ। र त्यहाँ विशेष गरी हेर्ने भने दुईजना बीच प्रतिस्पर्धा देखिन्छ। अहिले पछिल्लो समय हेर्ने भने नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएका सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अग्रता लिनुभएको छ। हजुर धीरजजी, कति मत प्राप्त गर्नु भएको छ ज्ञानेन्द्र बहादुर कार्कीले? ज्ञानेन्द्र कार्की उहाँले चाहिँ 859 मत प्राप्त गर्नुभएको छ भने उहाँको प्रतिद्वन्दी एमालेबाट जगदीश प्रसाद कुशेतले 665 मत प्राप्त गर्नुभएको 656 मत प्राप्त गर्नुभएको छ। र सोही क्षेत्र नम्बर 4 मा स्वतन्त्र उम्मेदवार डाक्टर खालिद हुसैनले 181 मत प्राप्त गरेको अवस्था छ धीरजजी। अब यो 4वटा निर्वाचन क्षेत्रमध्ये 2 र 3 मा भर्खरै मात्र मतगणना सुरु भएछ। कतिखेर प्रारम्भिक मत परिणाम आउन सक्छ? 2 र 3 को के अनुमान गर्न सकिन्छ? 2 र
धीरजी सुनसरी क्षेत्र नम्बर 2 र 3 हेर्ने भने विशेष गरी 2 को अबको 1 घण्टा पछाडि प्रारम्भिक मत परिणाम आउन सक्छ भने सुनसरी क्षेत्र नम्बर 3 अति संवेदनशील क्षेत्रको रूपमा रहेको हुँदाखेरि त्यस क्षेत्रको मत परिणाम अबको 2 घण्टा पछाडि मात्र सार्वजनिक हुने सम्भावना छ, किनकि त्यस क्षेत्रमा अहिले पहिलो चरणमा चाहिँ समानुपातिक मत गणना गरिरहेको अवस्था छ र सुनसरी क्षेत्र नम्बर 3 मा हेर्ने भने विगतका निर्वाचनमा पनि विवाद हुँदै आएको थियो र यसपटक पनि सुरुवातमै आज बिहानैदेखि केही विवाद सिर्जना भएको कारण अति संवेदनशील को रूपमा हेरेको छ। यस विषयमा हामीले सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, त्यसै गरी नेपाल प्रहरीका सुनसरी जिल्लाका प्रमुख प्रभु ढकालसँग पनि संवाद गरेका थियौँ। उहाँले पनि यस सुनसरी क्षेत्र नम्बर 3 लाई चाहिँ अति संवेदनशील र प्राथमिकताको साथ हेरिएको बताउनु भएको छ। धीरजजी। हस् विकलजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद धीरजजी। उहाँ हुनुहुन्थ्यो विकल रेग्मी, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सुनसरीको 4वटै निर्वाचन क्षेत्रको अवस्था र स्थितिका विषयमा। सुनसरीमा 4वटा निर्वाचन क्षेत्र रहेको छ र 4वटा निर्वाचन क्षेत्रमध्ये 1 र 4 मा मतगणना जारी रहेको छ भने 2 र 3 मा भर्खरै मात्र सुरु भएको छ। सो क्षेत्रमा पनि मतगणना चलिरहेको छ। 1 को ताजा मत परिणाम अनुसार राप्रपाले अग्रता लिएको छ सुनसरी क्षेत्र नम्बर 1 मा पनि। सुनसरी क्षेत्र नम्बर 4 मा नेपाली कांग्रेसका नेता तथा सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अग्रता लिनुभएको छ 859 मतसहित भने उहाँलाई नेकपा एमालेका उम्मेदवारले 656 मतसहित पछ्याइरहनु भएको छ। यो सुनसरीको अवस्थाको विषयमा हामीले जानकारी गरायौँ। अब मकवानपुरको विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। मकवानपुर क्षेत्र नम्बर 1 को विषयमा जानकारी गराउँ। 5030 मत गणना हुँदा मकवानपुर क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसकी उम्मेदवार महालक्ष्मी उपाध्यायले 2477 मत प्राप्त गर्नुभएको छ। कमल थापा जो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ तर उहाँ सूर्य चुनाव चिन्ह लिएर लड्नु भएको थियो, उहाँले 1643 मत प्राप्त गर्नुभएको छ भने दीपक सिंह जो हलो चुनाव चिन्ह अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ उहाँले 373 मत प्राप्त गर्नुभएको छ। यो मकवानपुर क्षेत्र नम्बर 1 को विषयमा हामीले यहाँलाई जानकारी गरायौँ। यसैगरी हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ सुर्खेत क्षेत्र नम्बर 2 को विषयमा। सुर्खेत क्षेत्र नम्बर 2 मा 9570 मतगणना हुँदा नेपाली कांग्रेसका उम्मेदवारले 4618 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेदवारले 3674 मत प्राप्त गर्नुभएको छ। पर्सा क्षेत्र नम्बर 1 का विषयमा यहाँलाई जानकारी गराउँ। पर्सा क्षेत्र नम्बर 1 मा प्रदीप यादव जो जसपाका नेता हुनुहुन्छ र पूर्व मन्त्री समेत हुनुहुन्थ्यो, प्रदीप यादवले 1808 मत प्राप्त गर्नुभएको छ भने अजय द्विवेदी जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँले 1276 मत प्राप्त गर्नुभएको छ र लोसपाका उम्मेदवार लक्ष्मणलाल कर्णले 50 मत मात्रै प्राप्त गरेको स्थिति छ। किरण डङ्गोल राप्रपाका उम्मेदवारले 220 मत प्राप्त गर्नुभएको छ। हामी देशभरको अवस्था र स्थितिका विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ र यतिखेर हामी जोड्न चाहन्छौँ यहाँको ध्यान, हामी रामेछापतर्फ यहाँको ध्यान केन्द्रित गर्न चाहन्छौँ। रामेछापबाट हाम्रा संवाददाता रामचन्द्र विक्क प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामचन्द्रजी, धीरजजी हजुर, त्यहाँको अवस्था के छ? यतिखेर त्यहाँ मतगणना कार्य चलिराखेको छ कि के छ स्थिति? धीरज, रामेछाप जिल्लामा निकै ढिला गरी 10 बजेदेखि मतगणना सुरु हुने भनिएको भए पनि अहिलेसम्म मतगणना सुरु हुन सकेको छैन। यहाँ चाहिँ दिउँसो सर्वदलीय बैठक बस्नलाई सबै राजनीतिक दल र उम्मेदवारहरू चाहिँ नआएको कारणले केही ढिला भएको र त्यस पछाडि चाहिँ अहिले व्यवस्थापन भइरहेको छ। मतगणना सुरु केही समयमा नै हुने जानकारी हामीले पाएका छौँ। मतपेटिका सङ्कलन गर्न ढिलाइ भएर हो कि कुनै खालको विवादका कारणले गर्दा अहिलेसम्म सुरु नभएको? मतपेटिका यहाँ अलि भौगोलिक हिसाबले धेरै टाढाबाट ल्याउनु पर्ने, बिहान 8 बजेभित्र 8 बजे सम्ममा मतपेटिकाहरू सङ्कलन गरिएको भए पनि अन्य राजनीतिक दलहरू र केही स्वतन्त्र उम्मेदवारहरू समेत भएको कारणले उहाँहरूले चाहिँ सर्वदलीय बैठकमा सहभागिता जनाउन नसक्दा लगायत यहाँको चाहिँ व्यवस्थापकीय यो ठाउँको व्यवस्थापन लगायतका कामले गर्दाखेरि ढिला भएर बेलुका साँझमा मात्रै सर्वदलीय बैठक बसेको र त्यसपछि 10 बजेबाट मतगणना सुरु गर्ने भनिए पनि अहिलेसम्म सुरु हुन सकेको छैन। केही प्राविधिक कारणहरूले सुरु हुन नसकेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। के अनुमान गर्न सकिन्छ अबको आधा घण्टा 1 घण्टामा सुरु हुन्छ कि यो भोलि बिहान मात्र पुग्न सक्छ स्थिति? अब सुरु हुन्छ। अब यहाँ चाहिँ सबै राजनीतिक दलका प्रतिनिधिहरू यहाँ आएर बसिसक्नु भएको छ र मत जहाँ सङ्कलन गरेर राखिएको थियो त्यो सङ्कलन राखेको ठाउँबाट चाहिँ मतपेटिकाहरू निकाल्न लागि अवस्थामा छ।
जस्तो अब खास गरी रामेछापमा त्यहाँको अवस्था हेर्दाखेरि यो अलिकति सुरक्षा अवस्थाको विषयमा कुराकानी गर्दा कस्तो छ सुरक्षा स्थिति के छ त्यहाँ मतगणना कति सहज ढङ्गले अगाडि बढ्ने अवस्था छ के अनुमान गर्न सकिन्छ यहाँ चाहिँ मत विगतमा पनि विगतका वर्षहरूमा पनि त्यस्तो धेरै अप्ठ्यारो हुँदैन थियो सुरक्षाको हिसाबले मतदानको प्रक्रियामा पनि यो पटक त्यस्तो काहीँ पनि त्यस्तो अप्रिय घटनाहरू घटेका छैनन् र मतगणनाको बेला पनि यसभन्दा अघिका वर्षहरूमा पनि त्यस्तो अप्रिय घटनाहरू घटेका छैनन्। यो पटक पनि आशा गरेका छन् सबै राजनीतिक दलहरू र यहाँका कर्मचारीहरूले जसले निर्वाचन गरिरहेका छन् उहाँहरूले चाहिँ सुरक्षाको हिसाबले त्यस्तो अप्ठ्यारो छैन, सजिलै हिसाबमा मतगणना गर्न सकिन्छ र चाँडै गर्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ र अलिकति ढिलाउनुको कारण चाहिँ निर्वाचन कार्यालयले यो चाहिँ आयोगबाट नै एउटा निर्देशिका आयो जुन निर्देशिका चाहिँ समानुपातिक र प्रत्यक्षतर्फको मत एकैपटक गर्नुपर्ने भन्ने किसिमको आज बिहान मात्रै त्यो निर्देशिका आएको हुनाले दुवै मत एकैपटक गर्नको लागि पनि बिहान दिउँसो केही कामहरू भए पनि फेरि दुवै मतहरू एकैपटक गर्नको लागि चाहिँ अलिक ढिला भएको भन्ने पनि हामीले बुझेका छौँ धीरज। हस् यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो रामचन्द्र विक हामीलाई जानकारी गराउनुहुन्थ्यो रामेछापको अवस्था र स्थितिका विषयमा। रामेछापमा अहिलेसम्म मतगणना सुरु हुन सकेको छैन। बिहान अहिले राति 10 बजेबाट मतगणना सुरु हुने भनिए पनि अहिलेसम्म मतगणना सुरु भएको छैन। यद्यपि अबको केही समयपछि मतगणना सुरु हुन सक्ने अनुमान गरिएको छ। यो भोलि बिहानसम्म नपुग्ने र आज रातिबाटै मतगणना सुरु गर्ने गरी सबै राजनैतिक दलका प्रतिनिधिहरू उपस्थित भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। हामी देशभर मतगणना चलिरहेको छ र त्यसको ताजा अपडेट गराइरहेका छौँ। मङ्सिर 4 गते भएको प्रतिनिधि र प्रदेशसभाको निर्वाचनको देशभर धमाधम मतगणना चलिरहेको छ। केही पहाडी जिल्लाहरूको मतगणना हुन सकेको छैन र अधिकांश स्थानमा धमाधम मतगणना कार्य चलिरहेको छ। अहिलेसम्मको ताजा अवस्थाका विषयमा यहाँलाई जानकारी गराउँ दर्शकबिन। अहिलेसम्म नेपाली काङ्ग्रेसले 36 स्थानमा अग्रता लिँदा 2 स्थानमा जित हासिल गरेको छ। नेपाली काङ्ग्रेसले मनाङ र मुस्ताङ जिल्लामा जित हासिल गरेको छ। यसैगरी नेकपा एमाले 28 स्थानमा अग्रता लिँदा 1 स्थानमा जित हासिल गरेको छ। ललितपुर क्षेत्र नम्बर 2बाट नेकपा एमाले खाता खोलेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 8 स्थानमा अग्रता लिएको छ। माओवादी केन्द्रले पनि 8 स्थानमै अग्रता लिएको छ भने एकीकृत समाजवादी पार्टीले पनि 8 स्थानमै अग्रता लिएको छ। यी 3 दलबीच को तेस्रो बन्ने भन्ने लडाईँ चलिरहेको छ, अर्थात् निकै चर्को प्रतिस्पर्धा देखिएको छ तेस्रो स्थानका लागि। र यहाँलाई जानकारी गराउँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी 4 स्थानमा अग्रता लिन सफल भएको छ भने जनमत पार्टीले 1 स्थानमा अग्रता लिएको छ। स्वतन्त्रसहित अन्य विभिन्न दल र स्वतन्त्र उम्मेदवारहरूले 14 स्थानमा अग्रता लिएको हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँलाई जानकारी गराउन चाहन्छौँ मनाङका विषयमा। मनाङमा प्रतिनिधि सभा सदस्यका लागि नेपाली काङ्ग्रेसका उम्मेदवार टेक बहादुर गुरुङ विजयी हुनुभएको छ। उहाँ 2575 मत प्राप्त गरेर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका पोल्देन छेवाङ गुरुङ 2247 मत प्राप्त गर्दै उहाँ निकटतम प्रतिस्पर्धी बन्नुभयो र उहाँ पराजित हुनुभएको छ। मनाङमा कुल 4845 मत खसेको थियो। यससँगै नेपाली काङ्ग्रेसले 2 स्थानमा जित हासिल गरेको छ। 36 स्थानमा अग्रता लिएको छ। नेकपा एमाले भने यहाँलाई हामीले जानकारी गराइसकेका छौँ 28 स्थानमा अग्रता लिएको छ र 1 स्थानमा जित हासिल गरेको छ। अहिलेसम्मको ताजा अवस्थाका विषयमा हामीले यहाँलाई जानकारी गरायौँ र सँगसँगै अब कुन क्षेत्रमा कुन दलका उम्मेदवारले अग्रता लिएका छन् त्यो पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्ला डडेलधुराको स्थिति के छ हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र छ र निकै चर्चामा रहेको छ यसपटक डडेलधुरा। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्र भएका कारणले त यो चर्चामा छ नै, सँगसँगै स्वतन्त्र उम्मेदवार सागर ढकालका कारणले पनि यसपटक यो क्षेत्र निकै चर्चामा रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 1985 मतसहित अग्रता कायमै राख्नु भएको छ। डडेलधुरामा भने उहाँलाई टक्कर दिँदै स्वतन्त्र उम्मेदवार सागर ढकाल 1073 मतसहित पछ्याइरहनु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवालाई। र यसै गरी नेपाली काङ्ग्रेस बीपीका उम्मेदवार कर्ण मल्ल 713 मतसहित उहाँ तेस्रो स्थानमा देखिनु भएको छ। कर्ण मल्ल तिनै व्यक्ति हुनुहुन्छ जो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहनुभएका देउवाको निकट रहेर निकै लामो समय काम गर्नुभयो र नेपाली काङ्ग्रेसका
डडेलधुराका सभापति समेत रहेर उहाँले निकै लामो समय काम गर्नुभएको थियो। देउवासँग असन्तुष्टि जनाउँदै उहाँले पार्टी फुटाएर अर्थात् भनौँ विद्रोह गरेर नेपाली काङ्ग्रेस बीपी भनेर गठन गर्नुभयो र सोही बमोजिम स्थानीय तहको निर्वाचनमा पनि नेपाली काङ्ग्रेस बीपी पार्टीले सहभागिता जनाएको थियो गएको स्थानीय तहको निर्वाचनमा र यसपटक पनि यो प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा पनि सहभागिता जनाएको छ नेपाली काङ्ग्रेस बीपीले। नेपाली काङ्ग्रेस बीपी तेस्रो स्थानमा देखिएको छ। सागर ढकाल स्वतन्त्र उम्मेद्वार दोस्रो स्थानमा देखिएका छन् र शेरबहादुर देउवा प्रधानमन्त्री 1985 मतसहित पहिलो स्थानमा अर्थात् अग्रस्थानमा देखिनु भएको छ। सागर ढकाल 1073 मतसहित पछ्याइरहनु भएको छ। यो डडेलधुराको विषयमा यहाँलाई जानकारी गरायौँ र काठमाडौँ क्षेत्र नम्बर 5 को विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 5 पनि निकै चर्चामा रहेको क्षेत्र हो, किनकि नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल पहिलो पटक प्रतिनिधि सभातर्फ उम्मेद्वार बन्दै गर्दा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल यो क्षेत्रमा पुनः जितका लागि उहाँले उम्मेदवारी दिनुभएको छ। यो पटक उहाँ पुनः जित हासिल गर्न सक्नुहुन्छ कि प्रदीप पौडेलले बाजी मार्नुहुन्छ त्यो चाहिँ अन्तिम मत परिणामले देखाउनेछ। तर प्रारम्भिक मत परिणाम अनुसार प्रदीप पौडेलले आफ्नो अग्रता कायमै राख्नु भएको छ। प्रदीप पौडेल 2591 मतसहित अग्र स्थानमा रहँदा ईश्वर पोखरेल 1698 मतसहित दोस्रो स्थानमा रहनु भएको छ, पछ्याइरहनु भएको छ। करिब 1000 मतले पछाडि पर्नु भएको छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका एमाले उम्मेद्वार ईश्वर पोखरेल। हामी देशभरको अवस्था र स्थितिका विषयमा जानकारी गराइराखेका छौँ। हामी यतिखेर ललितपुरको अवस्थाका विषयमा जानकारी गराउन चाहन्छौँ। ललितपुर क्षेत्र नम्बर 2 बाट प्रेमबहादुर महर्जन नेकपा एमालेका उम्मेद्वार विजयी भइसक्नु भएको छ। त्यहाँको अवस्था र स्थिति के छ, हामी त्यहाँको अवस्था र स्थितिका विषयमा यहाँलाई जानकारी गराउँदैछौँ। हामीसँग प्रत्यक्ष कुराकानीका लागि हाम्रा वरिष्ठ संवाददाता निरज तामाङ हुनुहुन्छ। निरजजी त्यहाँको के छ स्थिति, जानकारी गराइदिनुहोस्। धीरजजी, तपाईँले भने जस्तै यति बेला देशभरको मतगणना आउने क्रम जारी छ र हामीले दर्शकहरूलाई बिहानैदेखि देशभरको ताजा अपडेट जानकारी गराइरहेका छौँ र यति बेला हामी ललितपुर क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ र केही बेर अगाडि मात्रै यहाँको मतगणना सकिएको छ र यो ललितपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर महर्जन विजय हुनुभएको छ र केही बेर अगाडि मात्रै मतगणना सकिएको छ र नेकपा एमालेका तर्फबाट उम्मेद्वार रहनुभएका प्रेमबहादुर महर्जनले 15,025 मत ल्याएर उहाँले विजय हासिल गर्नुभएको छ भने उहाँको प्रतिद्वन्दी लौरो भनौँ हाम्रो नेपाली पार्टीका उम्मेद्वार सुदिन साक्यले 8,886 मत ल्याएर दोस्रो स्थान चाहिँ हासिल गर्नुभएको छ। निर्वाचन भनौँ हामीले केही बेर अगाडि मात्रै यहाँ विजय जुलुस पनि निस्किसकेको छ र हामीले यो मतगणना स्थलमा आइपुग्दाखेरि यहाँबाट विजय हुनुभएका उम्मेद्वार नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर महर्जन उहाँ चाहिँ विजय जुलुसमा निस्किसक्नु भएको छ। उहाँ चाहिँ घरमा गएर आफ्नो आमाबाट चाहिँ विजयको सुरुवात, विजयको माला लगाइसके पछाडि केही बेर चाहिँ क्षेत्र नम्बर 2 का विभिन्न ठाउँहरू घुम्ने भन्ने हामीले जानकारी पाएका छौँ र अहिले भनौँ यो देशभरको मतगणना गरिरहँदाखेरि, देशभरको मतगणना जारी रहँदाखेरि नेकपा एमाले ललितपुर क्षेत्र नम्बर 2 बाट आफ्नो खाता खोलेको छ। यसभन्दा अगाडि दर्शकहरूले जानकारी गराइसकेका छौँ हामीले। यसभन्दा अगाडि पनि अहिलेसम्म नेपाली कङ्ग्रेसले मनाङ र मुस्ताङ 2 ठाउँबाट जितेको छ भने अहिले नेकपा एमाले ललितपुर क्षेत्र नम्बर 2 बाट आफ्नो खाता खोलेको छ र यहाँबाट विजय हुनुभएका प्रेमबहादुर महर्जन अहिले चुनावी भनौँ यो र्यालीमा चाहिँ निस्किसक्नु भएको छ, विजय र्यालीमा निस्किसक्नु भएको छ भने यहाँ केही कार्यकर्ताहरू चाहिँ देख्न सक्छौँ हामीले भनौँ यहाँको चाहिँ निर्वाचन आयोगले हामीले जानकारी दिएअनुसार उहाँले 15,025 मत प्राप्त गर्नुभएको थियो। उहाँको निकटतम प्रतिद्वन्दी हाम्रो नेपाली पार्टीका उम्मेद्वार हुनुहुन्थ्यो सुदिन साक्यले 8,886 मत ल्याउनु भएको थियो भने गठबन्धनको तर्फबाट भनौँ 5 दलीय गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका उम्मेद्वार कृष्णलाल महर्जनले 8,264 मत मात्रै प्राप्त गरेको थियो र यहाँको
भनौँ क्षेत्र नम्बर 2 ललितपुर क्षेत्र नम्बर 2 को मतगणना सकिसकेको छ। यहाँले भनौँ यहाँबाट नेकपा एमाले विजय सुरुवात गरेको छ। अन्य धेरै क्षेत्रहरूमा चाहिँ कतिपय ठाउँमा नेकपा एमाले अग्रस्थान बनाएका छन् भने कतिपय ठाउँमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरूले अग्रता कायम राखेका छन्। देशभरको मतगणना जारी रहँदाखेरि हामीले दर्शकहरूलाई जानकारी गरायौँ कि यो ललितपुर क्षेत्र नम्बर 2 को र ललितपुर क्षेत्र नम्बर 3 ललितपुर क्षेत्र नम्बर 1 को मतगणना पनि जारी छ र त्यसको अन्तिम परिणाम आइसकेको छैन र ललितपुर क्षेत्र नम्बर 1 र ललितपुर क्षेत्र नम्बर 3 को मतगणना जारी छ र हामीले अहिले यति बेला हामी ललितपुर क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ र 2 को बारेमा हामीले जानकारी गराउँ दर्शकहरूलाई र जस्तो यहाँलाई मैले जान्न खोजेँ त्यहाँको अवस्थाको विषयमा खास गरी प्रतिनिधि सभातर्फ प्रेम बहादुर महर्जन विजय हुँदै गर्दा प्रदेशतर्फको स्थिति के छ? प्रदेशतर्फको मतगणना चलिराखेको छ कि छैन? प्रदेशतर्फ पनि नेकपा एमालेकै अग्रता हो कि के छ त्यहाँको स्थिति? धीरजी हामीले जानकारी पाए अनुसार प्रतिनिधि सभातर्फको मतगणना सकिसकेको छ र नेकपा एमालेका उम्मेदवार प्रेम बहादुर महर्जन प्रतिनिधि सभातर्फ उहाँ विजयी भइसक्नु भएको छ भने प्रदेशतर्फको मतगणना भने जारी छ र यसमा भने जुन प्रदेशतर्फको मतगणना जारी छ त्यसले गर्दाखेरि हामीले अहिलेसम्म चाहिँ जानकारी आधिकारिक रूपमा यति मतले चाहिँ जानकारी भनौँ यति मतले यो अगाडि यो पछाडि भन्ने कुरो चाहिँ अहिले चाहिँ जानकारी गराइसकेको छैन र मतगणना जारी छ। हामीले केही बेर मात्रै भित्र पनि बुझ्ने प्रयास गरेका थियौँ र अब केही बेर पछाडि चाहिँ प्रदेशको तर्फको मत परिणाम पनि सुनाउने र अझै पनि जारी छ, सकिएको छैन र केही बेर पछाडि प्रदेशतर्फको मतगणना पनि सकिने र अन्तिम चाहिँ परिणाम दिने हामीले जानकारी पाएका छौँ। त्यहाँको माहौल कस्तो छ? सुरक्षा व्यवस्था कस्तो छ निरजजी? धीरजी अहिले यहाँको एकदम सुरक्षा अवस्था कडा पारेको छ। यहाँ चाहिँ नेपाल प्रहरीहरू सशस्त्र प्रहरीहरू पनि चाहिँ हामीले देख्न सक्छौँ कि यहाँ चाहिँ नेकपा एमालेका तर्फबाट उम्मेदवार विजय भइसके पछाडिको माहौल अलि शान्त देखिएको छ कि यहाँ चाहिँ एमालेका उम्मेदवारहरू भनौँ एमालेको उम्मेदवार विजय भइसके पछाडि एमालेका उम्मेदवार र उनका चाहिँ नेता कार्यकर्ता स्थानीय नेता कार्यकर्ताहरू चाहिँ उनीहरू चाहिँ विजय जुलुसमा हिँडिसकेको अवस्था छ भने यहाँ लगभग केही सङ्ख्यामा मात्रै चाहिँ अन्य नेपाली कङ्ग्रेस र अन्य दलका भनौँ अन्य दलका चाहिँ कार्यकर्ताहरू मात्रै देख्न सक्छौँ। लगभग यहाँको अवस्था सामान्य छ, सुनसान छ अहिले चाहिँ किनभने अब भनेको यो प्रदेशतर्फको मात्रै मत परिणाम आउन बाँकी छ। त्यो मत परिणाम जारी छ त्यसले गर्दाखेरि केही सङ्ख्यामा मात्रै नेता कार्यकर्ताहरू चाहिँ उपस्थित भएको देख्न सक्छौँ। धेरै चाहिँ हामीले यहाँ सुरक्षा व्यवस्थाको विषयमा के छ? त्यहाँको चाहिँ मतगणना जारी रहँदै गर्दा प्रदेशतर्फको सुरक्षाको स्थिति के छ? सुरक्षा अवस्था निकै चाहिँ कडा पारिएको छ धीरजी। यहाँ चाहिँ अन्य क्षेत्रहरू जस्तै जुन ललितपुर क्षेत्र नम्बर 2 मा पनि जुन प्रतिनिधि सभातर्फको चाहिँ मत परिणाम आइसकेको छ। अब क्षेत्रमा भनौँ अब प्रदेशतर्फको मत जारी छ त्यसले गर्दाखेरि पनि सुरक्षा व्यवस्था कडा पारेको छ। यहाँ चाहिँ सुरक्षाकर्मीहरू हामी तैनाथ देख्न सक्छौँ। सशस्त्र प्रहरी नेपाल प्रहरी लगायतको सुरक्षा निकायहरू चाहिँ यहाँ उपस्थित छन् भने केही नेता कार्यकर्ताहरू मात्रै देख्न सक्छौँ कि नेकपा एमालेको तर्फबाट जुन प्रतिनिधि सभा तर्फबाट जुन उम्मेदवार बन्नुभएको प्रेम बहादुर महर्जनले जितिसके पछाडि उहाँ चाहिँ विजय र्यालीमा जानु भइसकेको छ र अन्य दलका केही नेता कार्यकर्ताहरू मात्रै देख्न सक्छौँ भने सुरक्षा व्यवस्था भने निकै राम्रो मजबुत बनाएको हामीले देख्न सक्छौँ धीरजी। हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो, हामीलाई जानकारी गराउँदै ललितपुरबाट त्यहाँको अवस्था र स्थितिका विषयमा हाम्रा वरिष्ठ संवाददाता निरज तामाङ। हामी निरन्तर रूपमा देशभरको अवस्था र स्थितिका विषयमा यहाँलाई जानकारी गराइराखेका छौँ। हामी डडेलधुराको ताजा अवस्थाका विषयमा यहाँलाई पुनः एकचोटि अपडेट गराउन चाहन्छौँ। डडेलधुरामा 4773 मतगणना सकिँदाखेरि प्रधानमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका उम्मेद्वार शेरबहादुर देउवा 2280 मतसहित अग्रस्थानमा देखिनु भएको छ। यसैगरी स्वतन्त्र उम्मेद्वार सागर ढकाल 1230 मतसहित प्रधानमन्त्री देउवालाई पछ्याइरहनु भएको छ। करिब 1000 मतले उहाँ पछि हुनुहुन्छ। कर्णबहादुर मल्ल नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वार हुनुहुन्छ, उहाँ 810 मतसहित तेस्रो स्थानमा देखिनु भएको छ। गोविन्द खडायत 54 मतसहित तेस्रो स्थानमा। विक्रम बहादुर साई स्वतन्त्र उम्मेद्वार 17 मतसहित उहाँ 5औं स्थानमा हुनुहुन्छ। यसैगरी कर्णसिंह रावल अर्का स्वतन्त्र उम्मेद्वारले 53 मत लिएर आउनु भएको छ। यो डडेलधुराको अवस्थाका विषयमा हामीले यहाँलाई जानकारी गरायौँ।
देशभरको अवस्था र स्थितिका विषयमा हामी यहाँहरूलाई निरन्तर रूपमा अपडेट गरिराखेका छौँ। त्यहाँको अवस्था र स्थिति के छ भन्ने विषयमा र यतिखेर हामी यहाँको ध्यान सप्तरी क्षेत्र नम्बर 2 तर्फ केन्द्रित गर्न चाहन्छौँ। सप्तरी क्षेत्र नम्बर 2 पनि निकै चर्चामा रहेको निर्वाचन क्षेत्र हो, किनकि यस क्षेत्रबाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच प्रतिस्पर्धा रहेको छ र दुईजना बीच निकै चर्को प्रतिस्पर्धा हुने अनुमान गरिएको थियो। तर यहाँ अवस्था फरक देखिएको छ। सीके राउत 7,353 मतसहित अग्रस्थानमा रहँदा उपेन्द्र यादव जम्मा 2,920 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। करिब उहाँ झन्डै 4,500 मतले पछि पर्नु भएको छ उपेन्द्र यादव सीके राउत भन्दा। यसै गरी जयप्रकाश ठाकुर 1,358 मतसहित उहाँ तेस्रो स्थानमा हुनुहुन्छ सप्तरी क्षेत्र नम्बर 2 को कुराकानी गर्दा। अब हामी यहाँको ध्यान कपिलवस्तुतर्फ केन्द्रित गर्न चाहन्छौँ। कपिलवस्तुको अवस्था र स्थिति के छ, त्यहाँका निर्वाचन क्षेत्रहरूको मतगणनाको अवस्था के छ, त्यहाँ कुन दलका उम्मेदवारले अग्रता लिएका छन्, के छ अवस्था, हामी यो विषयमा हाम्रा संवाददाता गुलाम अलीसँग त्यहाँको अवस्थाका विषयमा जानकारी लिन चाहन्छौँ। गुलाम अलीजी, यहाँलाई त्यहाँको अवस्थाका विषयमा हामीलाई जानकारी गराइदिनुहोस्, के छ त्यहाँको स्थिति? कपिलवस्तुमा 3टा क्षेत्र रहेको छ। कपिलवस्तुमा 1, 2, 3 र कपिलवस्तु क्षेत्र नम्बर 1 मा पूर्व कृषि मन्त्री बलदेव खनाल, बलदेव चक्रवाणी बलदेव र बलराम अधिकारी बीच कडा प्रतिस्पर्धा देखिएको छ। तपनि सूर्य चुनाव लिएर उत्रेका बलराम अधिकारी 1219 मत प्राप्त गरेका छ भने त्यस्तै गठबन्धन उनी पूर्व कृषि मन्त्री बलदेव 881 मत प्राप्त गरेका छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा तपाईँको प्रतिनिधि सभा सदस्यको कुरा गर्दाखेरि सूर्यमा पूर्व कानुन मन्त्री ब्रिजेश कुमार गुप्ता 796 मत पाउनुभएको छ भने त्यस्तै तपाईँको रुख सुरेन्द्र पूर्व सिंचाइ मन्त्री सुरेन्द्र आचार्य 1041। त्यस्तै क्षेत्र नम्बर 3 मा कुराकानी गर्दाखेरि त्यहाँ पनि अभिषेक प्रताप शाह रुख चुनाव चलिरहेको उनी पनि समग्र रूपमा अगाडि स्थानमा हुनुहुन्छ भने समग्र कपिलवस्तुमा प्रतिनिधि सभामा 2टा निर्वाचन क्षेत्रमा रुख अगाडि देखेको छ भने एउटा क्षेत्रमा सूर्य अगाडि देखेको छ। जस्तो त्यहाँको मतगणनाको अहिले चल्दै गर्दाखेरिको स्थिति हेर्दाखेरि अब कतिखेरसम्म अन्तिम मत परिणाम आउन सक्छ, के अनुमान गर्न सकिन्छ गुलाम अलीजी? अब यस्तो भन्दाखेरि कि कम्तीमा क्षेत्र नम्बर 2 मा अलि अरूको तुलनामा एकदम स्लो भइरहेको छ। क्षेत्र नम्बर 1 र 3 मा तपाईँको मतगणना जारी छ भने क्षेत्र नम्बर 3 मा अरूको भन्दा स्लो नै भइरहेको छ। जस्तो अब यो रातको समयमा मतगणना चलिराखेको छ होला, त्यहाँको सुरक्षा अवस्था के छ, कस्तो पाउनु भएको छ स्थिति? सुरक्षाको दृष्टिकोणले कपिलवस्तुमा एकदम विप्लवको गृह जिल्ला पनि मानिन्छ कपिलवस्तु। तर पनि सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि तपाईँको हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी नेपाल प्रहरीको बाक्लो उपस्थिति अहिले पनि तपाईँ मजाले यहाँ उपस्थित हुनुभएको छ र कुनै पनि मान्छेलाई मोबाइल र सार्वजनिक ठाउँमा बस्न पनि निषेध गरिएको छ र सुरक्षा व्यवस्था कडा पारिएको छ। गुलाम अलीजी, अब जस्तो त्यहाँको खास गरी कपिलवस्तुलाई निकै एउटा चाहिँ परिवर्तन खोजिराखेको एउटा क्षेत्रका रूपमा समेत चिनिन्छ। यसपटक खास गरी कृषि मन्त्रीलाई पछि पार्दै एमालेका उम्मेदवार कपिलवस्तु क्षेत्र नम्बर 1 मा एमालेका उम्मेदवार अगाडि देखिएका छन्। त्यहाँ कति मतगणना भयो टोटल र के छ त्यहाँको अहिलेको चाहिँ अब थप कति मत गणना भइसकेको छ र कति मत गर्न बाँकी छ, के छ क्षेत्र नम्बर 1 को विषयमा? अब क्षेत्र नम्बर 1 को विषयमा पनि अलि धेरै मत गर्न बाँकीको छ। त्यसै क्षेत्र नम्बर 2 मा टोटल जम्मा 2136 मतगणना भएको छ र अहिले पनि धेरै, किनभने आज सर्वदलीय बैठक पनि अभिनय बस्यो र क्षेत्र नम्बर 1 मा पनि तपाईँको 3 बजेदेखि मतगणना सुरु भएको छ भने त्यस्तै क्षेत्र नम्बर 2 को पनि मतगणना तपाईँको दिउँसो 3 बजेबाट मात्र सुरु भएको छ र त्यस्तै क्षेत्र नम्बर 3 को पनि तपाईँको 12 बजेबाट मतगणना सुरु भएको छ र अहिले मतगणना एकदम सुस्त रूपमा भएको छ। यस्तो हेर्दा कम्तीमा 3-4 दिन लाग्छ आउने परिणाम।
हस् गुलाम अलीजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिल वस्तुबाट हाम्रा संवाददाता गुलाम अली हामीलाई जानकारी गराउँदै कपिल वस्तुको अवस्था र स्थितिका विषयमा। उहाँले जानकारी गराउनु भएअनुसार कपिल वस्तुमा अन्तिम मत परिणाम आउन अझै 2-3 दिन लाग्नेछ। कपिल वस्तुका 3वटा निर्वाचन क्षेत्रमै मतगणना जारी रहेको छ र कपिल वस्तु क्षेत्र नम्बर 1 मा जो पूर्व कृषि मन्त्री समेत हुनुहुन्छ माओवादी केन्द्रका नेता चक्रपाणी खनाल, उहाँ दोस्रो स्थानमा देखिनु भएको छ भने एमाले उम्मेदवार 1219 मतसहित अग्रता लिइरहनु भएको छ र चक्रपाणी खनाल बलदेव 881 मतसहित एमाले उम्मेदवारलाई पछ्याइरहनु भएको छ। हामी निरन्तर रूपमा देशभरको अवस्था र स्थितिका विषयमा जानकारी गराउँदैछौँ। ताजा मत परिणाम कहाँको के छ, यतिखेर स्थिति, कुन उम्मेदवारले कति मतले अग्रता लिइरहेका छन्, हामी यो विषयमा जानकारी गराउँदैछौँ। दर्शकबिन, यहाँलाई जानकारी गराउँ, यसपटकको निर्वाचनमा केही उथलपुथल देखिएको छ। प्रभावशाली भनिएका नेताहरू पराजित हुन्छन् कि भन्ने खालका कैयौँ सङ्केतहरू देखिएका छन्। नयाँ दलहरू एकाएक उदाएको स्थिति छ। यसै गरी नेपाली कांग्रेस जो यसअघिको 2074 को निर्वाचनमा दोस्रो दल बनेको थियो, यसपटक उसले नेकपा एमाले भन्दा धेरै स्थानमा अग्रता लिएको छ। तेस्रो स्थानका लागि माओवादी केन्द्र निकै ठूलो सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुगेको छ। एकीकृत समाजवादी पार्टी जो एमाले फुटेर नयाँ बनेको पार्टी हो, यसको हैसियत के हुन्छ भन्ने कुरा पनि निकै यसपटक धेरैका लागि चासोको विषय बनेको छ। यसकारण पनि यसपटकको निर्वाचन निकै रोचक रहेको छ। त्यसो त स्वतन्त्र उम्मेदवारहरूको पनि यसपटक निकै बिगबिगी रहेको छ। स्वतन्त्र उम्मेदवार अत्याधिक मात्रामा छन्। ती स्वतन्त्र उम्मेदवारहरू मध्ये कतिले जित्न सक्छन्? झन्डै 800 भन्दा धेरै स्वतन्त्र उम्मेदवार रहेका छन्। ती मध्ये कतिले बाजी मार्न सक्छन् त्यो पनि हेर्न बाँकी छ। र राष्ट्रिय स्वतन्त्र पार्टी जो यसपटकको निर्वाचनमा पहिलो पटक उदाएको हो र त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको धेर पनि भएको छैन, करिब 6 महिनाको बीचमा उसले राम्रै उपस्थिति देखाएको छ। प्रारम्भिक आँकडा अनुसार, प्रारम्भिक रुझान हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उपस्थिति राम्रै देखाएको छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने भने चितवन क्षेत्र नम्बर 2 मा उनले अहिलेसम्मको नतिजा अनुसार अन्य उम्मेदवारलाई पछि पार्न सकेका छैनन्। उनी तेस्रो स्थानमा देखिएका छन्। हामी यहाँको ध्यान इलाम क्षेत्र नम्बर 2 तर्फ केन्द्रित गर्न चाहन्छौँ। इलाम क्षेत्र नम्बर 2 को विषयमा कुराकानी गर्नुपर्दा हालसम्म 2941 मत गनिएको छ र त्यसमध्ये सुभाष चन्द्र नेमवाङ जो नेकपा एमालेका उपाध्यक्ष समेत हुनुहुन्छ, सुभाष चन्द्र नेमवाङ 1079 मतसहित उहाँ अग्रस्थानमा देखिनु भएको छ। केही मतले मात्र उहाँ अगाडि देखिनु भएको छ। उहाँ दिनभर जसो नेपाली कांग्रेसका उम्मेदवार डम्बर बहादुर खड्कासँग निकै चर्को प्रतिस्पर्धा परिरहेको छ र उहाँ दिउँसोसम्म पछाडि हुनुहुन्थ्यो। अहिले केही मतले अगाडि देखिनु भएको छ। नेपाली कांग्रेसका उम्मेदवार डम्बर बहादुर खड्का 1038 मतले पछ्याइरहँदा सुभाष चन्द्र नेमवाङ 1079 मतले अगाडि देखिनु भएको छ। इलाम क्षेत्र नम्बर 1 को विषयमा यहाँलाई जानकारी गराउँ। इलाम क्षेत्र नम्बर 1 को विषयमा भन्नुपर्दा इलाम क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेदवार महेश बस्नेत 2485 मतसहित अग्रस्थानमा देखिनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका एकीकृत समाजवादीका नेता झलनाथ खनाल भने 2010 मतसहित पछि पर्नु भएको छ। उहाँ दोस्रो स्थानमा रहनु भएको छ। यसैगरी स्वतन्त्र उम्मेदवार बुद्धलाल मेचे 220 मतसहित उहाँ तेस्रो स्थानमा देखिनु भएको छ भने राप्रपाका तोयानाथ शर्मा सापकोटा 219 मतसहित चौथो स्थानमा रहनु भएको छ। यो इलामको विषयमा जानकारी गरायौँ। इलाममा 2वटा निर्वाचन क्षेत्र रहेको छ र हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ दैलेख क्षेत्र नम्बर 1 का विषयमा। दैलेख क्षेत्र नम्बर 1 को विषयमा जानकारी गराउनु पर्दा नेपाली कांग्रेसका पूर्णबहादुर खत्री 1568 मतसहित उहाँ दोस्रो स्थानमा हुनुहुन्छ भने नेकपा एमालेका उम्मेदवार धर्मराज रेग्मी 1678 मतसहित अग्रस्थानमा हुनुहुन्छ। दैलेख क्षेत्र नम्बर 1 को अवस्था हो यो। हामी देशका विभिन्न स्थानको मतगणना जारी रहेको छ, त्यहाँको ताजा अवस्थाका विषयमा जानकारी गराइरहेका छौँ। हाम्रा संवाददाताहरूसँग ताजा मत परिणाम लिइरहेका छौँ। रातको समयमा पनि धेरैजसो स्थानमा मतगणना चलिरहेको छ। त्यहाँको अवस्था र स्थिति के छ भन्ने विषयमा हामी जानकारी गराइराखेका छौँ। यतिखेर भने हामी यहाँलाई काठमाडौँ क्षेत्र नम्बर 7 को ताजा अपडेट गराउन चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 7 मा नेकपा एमालेका उम्मेदवारले अग्रता लिनुभएको छ। श्यामकुमार घिमिरे 1358 मतसहित अग्रस्थानमा देखिनु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गणेश पराजुली 1065 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। एमालेका उम्मेदवारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले पछ्याइराखेको स्थिति छ र
माओवादी केन्द्रबाट चुनाव लड्नुभएकी बाबुराम भट्टराई र हिसिला एमी पुत्री मानुषी एमी भट्टराई 963 मतसहित तेस्रो स्थानमा देखिनु भएको छ ताजा मत परिणाम अनुसार। यहाँलाई काठमाडौँ क्षेत्र नम्बर 6 को विषयमा पनि जानकारी गराउन चाहन्छौँ। काठमाडौँ क्षेत्र नम्बर 6 मा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले अग्रता लिइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार शिशिर खनाल 1778 मतसहित अग्रस्थानमा देखिनु भएको छ। 1778 मतसहित राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार शिशिर खनालले अग्रता लिँदा पूर्व आइजिपी समेत रहनुभएका नेकपा एमालेका उम्मेदवार सर्वेन्द्र खनाल 1141 मतसहित दोस्रो स्थानमा देखिनु भएको छ र पछ्याइरहनु भएको छ। उहाँले शिशिर खनाललाई भीमसेन दास प्रधान नेपाली काङ्ग्रेसका उम्मेदवार र गठबन्धनका साझा उम्मेदवार भीमसेन दास प्रधानले भने 1114 मत मात्रै प्राप्त गर्नुभएको छ। हामी देशभरको ताजा अवस्था र स्थितिका विषयमा जानकारी गराइराखेका छौँ। अब हामी अर्घाखाँचीको ताजा अपडेट लिन चाहन्छौँ। अर्घाखाँचीबाट लक्ष्मण घिमिरे हुनुहुन्छ प्रत्यक्ष रूपमा हामीलाई त्यहाँको अवस्थाका विषयमा जानकारी गराउन हाम्रा संवाददाता लक्ष्मण घिमिरे। लक्ष्मणजी अर्घाखाँचीको स्थिति के छ हामीलाई जानकारी गराइदिनुहोस्। हजुर धन्यवाद। अर्घाखाँची जिल्ला जहाँ 1 प्रतिनिधि सभा र 2 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको छ, हिजो आइतबार एक ठाउँ बाहेक जिल्लाका सबै स्थानमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको थियो र जुन एक ठाउँ मालारानी गाउँपालिका वडा नम्बर 3 को आदर्श माविमा एउटा केन्द्रमा 5 घण्टा जति मतगणना रोकिएको थियो र पछि त्यहाँ सम्झौता पश्चात त्यहाँ 5 घण्टा समय थपेर राति 10 बजेसम्म मतदान गराइएको थियो र त्यस पछाडि त्यो निर्वाचनका मतपेटिकाहरू जिल्लामा आए। केही विकट स्थानबाट मतपेटिका ल्याउन ढिलाइ भएका कारणले आज दिउँसोबाट मात्र यहाँ मतगणना सुरु भएको छ र ताजा जानकारी अनुसार यति बेला निर्वाचन अधिकृत सुरेश भण्डारीले जानकारी गराए अनुसार प्रतिनिधि सभामा प्रत्यक्षतर्फ अहिले मालारानी गाउँपालिकाको मतगणना चलिरहेको छ र भर्खर प्राप्त जानकारी अनुसार 7068 मतगणना हुँदा नेकपा एमालेका टोपबहादुर रायमाझी 4068 मतसहित अग्रस्थानमा हुनुहुन्छ। यसै गरी उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेदवार पुष्पा भुषालले 2582 मत 2582 मत सहित पछ्याइरहनु भएको छ भने यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हरिप्रसाद भुषालले 178 मत प्राप्त गर्नुभएको छ। मालारानी गाउँपालिका भरमा 13,484 मत खसेको छ र त्यहाँको मतगणना अहिले पनि जारी छ। यसै गरी प्रदेश सभामा पनि मालारानी प्रदेश सभा कमा मालारानी गाउँपालिकाको मतगणना चलिरहेको छ भने प्रदेश सभा खमा पाणिनी गाउँपालिकाको मतगणना चलिरहेको छ। जस्तो अर्घाखाँचीमा मतदाता कति हुन्, कति मत खसेको थियो र अब कति मतगणना हुन बाँकी छ लक्ष्मणजी? हजुर, यहाँ 3 नगरपालिका र 3 गाउँपालिका गरी 6वटा स्थानीय तह रहेको जिल्लामा 97 वटा मतदान स्थल र 202 मतदान केन्द्र रहेका थिए। यसै गरी अर्घाखाँचीमा कुल 1,64,768 मतदाता रहेका थिए भने त्यसमध्ये 89,531 मत खसेको छ। यो झन्डै 54% हुन पुग्छ। 89,531 मत मध्ये दिउँसोबाट मात्रै मतगणना सुरु भएकाले अहिलेसम्म यही नै भनौँ मालारानी गाउँपालिकाको 7068 मत चाहिँ गरिसकिएको छ, अन्य मत चाहिँ गर्न बाँकी छ। भनेको झन्डै अझै 81,000 मत गर्न बाँकी रहेको छ। हजुर, 81,000 मतगणना बाँकी नै रहेको छ। त्यसैले यसै भन्न सक्ने अथवा यही उम्मेदवारले जित्न सक्छ भन्ने त्यो आकलन गर्न सकिँदैन र पनि यति भन्न सक्छौँ कि मुख्य प्रतिस्पर्धी नेकपा एमालेका केन्द्रीय सचिव टोपबहादुर रायमाझी र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व उपसभामुख पुष्पा भुषाल बीच नै यो भिडन्त त्यतातर्फ रोचकता देखिन्छ र अहिले
मालारानी गाउँपालिकाको मतगणना चलिरहेको छ। त्यहाँ टोपबहादुर रायमाझी 1400 मतभन्दा माथि लिडले हुनुहुन्छ। त्यो मालारानी गाउँपालिका जहाँ एमालेको प्रभाव क्षेत्र पनि मानिन्छ, त्यो 6बाट सुरु गर्दै गर्दा अहिले केही अग्रता टोपबहादुर रायमाझीको देखिए पनि फेरि अन्य पालिकामा गइसके पश्चात त्यो जुन मतान्तर छ त्यो घट्ने आकलन पनि गरिएको छ। विराटजी। हस् लक्ष्मणजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो लक्ष्मण घिमिरे, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो अर्घखाँचीको अवस्था र स्थितिका विषयमा। अर्घखाँचीमा एउटा मात्रै निर्वाचन क्षेत्र रहेको छ र मुख्य रूपमा प्रतिस्पर्धा नेकपा एमालेका उम्मेद्वार टोपबहादुर रायमाझी र नेपाली कांग्रेसकी उम्मेद्वार पुष्पा भुषाल बीच हुने देखिएको छ र नेकपा एमालेका उम्मेद्वार टोपबहादुर रायमाझीले 4068 मत ल्याएर अग्रता लिइरहँदाखेरि नेपाली कांग्रेसकी उम्मेद्वार पुष्पा भुषालले 2582 मतसहित टोपबहादुर रायमाझीलाई पछ्याइरहनु भएको छ। हालसम्म 7068 मतगणना भएको छ। करिब 81,000 मतगणना अझै पनि बाँकी रहेको छ र अर्घखाँचीमा अहिले पनि मतगणना कार्य जारी रहेको छ। निकै मतगणना बाँकी रहेका कारण यसै भन्न सकिने स्थिति पनि छैन। अर्घखाँचीको ताजा अपडेट गरायौँ। अब हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ देशभर हालसम्म कति स्थानमा कुन दलले अग्रता लिए र कति स्थानमा जिते भनेर ताजा अपडेट गराउँदैछौँ। यतिखेर नेपाली कांग्रेसले 36 स्थानमा अग्रता लिएको छ र 2 स्थानमा जित हासिल गरेको छ। मनाङ र मुस्ताङ जिल्लामा नेपाली कांग्रेसले जित हासिल गरेको छ र नेकपा एमालेले अग्रता बढाएको छ। 30 स्थानमा नेकपा एमालेले अग्रता लिएको छ भने 1 स्थानमा जित हासिल गरेको छ। ललितपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेले अग्रता लिएको छ, जित हासिल गरेको छ। ललितपुर क्षेत्र नम्बर 2 मा भने 30 स्थानमा अग्रता लिएको छ। र यहाँलाई जानकारी गराउँ दर्शकबिन, यतिखेर नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले 9 स्थानमा अग्रता लिएका छन्। माओवादी केन्द्रले 9 स्थानमा अग्रता लिँदा एकीकृत समाजवादी पार्टीले पनि 9 स्थानमै अग्रता लिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले भने 8 स्थानमा अग्रता कायमै राखेको छ। राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा अग्रता लिएको छ। जनमत पार्टीले 1 स्थानमा अग्रता लिएको छ र त्यो 1 स्थान स्वयं जनमत पार्टीका अध्यक्ष सीके राउत उठेको क्षेत्र हो। सप्तरी क्षेत्र नम्बर 2 उपेन्द्र यादव जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई पछि पार्दै सीके राउत निकै मतसहित झन्डै 5000 मतान्तरले अगाडि देखिएका छन् सप्तरी क्षेत्र नम्बर 2 मा। र अन्य विभिन्न साना दल र स्वतन्त्र गरेर 15 जना उम्मेदवारहरूले अग्रता लिएको देखिएको छ। हालसम्म 112 वटा निर्वाचन क्षेत्रको मतगणना चलिरहेको छ र त्यसमध्ये 3 वटाको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ भने अब 109 वटाको मतगणना जारी रहेको छ। र यहाँलाई जानकारी गराउँ 165 वटा निर्वाचन क्षेत्र रहेको छ देशभर प्रतिनिधि सभातर्फ र 165 वटा निर्वाचन क्षेत्रका लागि उम्मेदवार 2412 जना रहेका छन्। 2412 उम्मेदवार मध्ये 165 उम्मेदवार जसलाई जनताले चुनेका छन् त्यसको नतिजा आउने क्रम जारी रहेको छ र अन्तिम नतिजा आएपछि भन्न सकिनेछ जनताले कसलाई चुनेर पठाए र कसलाई मन पराए भनेर। तर यसपटकको निर्वाचनमा केही फरक दृश्यहरू देखिएको छ। मैले यहाँलाई अघि पनि जानकारी गराएँ। प्रभावशाली भनिएका नेताहरू निकै कमजोर देखिएका छन् र नयाँ दलको उदय हुने देखिएको छ र खास गरी सामान्य ठानिएका कैयौँ नेताहरू यसपटक निर्वाचित हुने खालका सङ्केतहरू देखिएको छ भने प्रभावशाली भनिएका नेताहरू निकै कमजोर देखिएका छन्। हामी देशभरको अवस्था र स्थितिका विषयमा यहाँलाई जानकारी गराइराखेका छौँ। देशभर हाल 109 वटा निर्वाचन क्षेत्रको मतगणना चलिराखेको छ। 165 मध्ये र 3 वटा निर्वाचन क्षेत्रको अन्तिम मतपरिणाम आइसकेको छ भने 109 वटा क्षेत्रको मतगणना चलिरहेको छ। 165 वटा निर्वाचन क्षेत्रमध्ये भौगोलिक कठिनाइका कारण कैयौँ क्षेत्रको मतपेटिका सङ्कलनको कार्य चलिराखेको छ र कैयौँ क्षेत्रमा सर्वदलीय बैठक बसेर भोलिबाट मतगणना सुरु गर्ने भन्ने निर्णय भएको छ भने कैयौँ स्थानमा केही समयपछि आजै रातिबाट मतगणना गर्ने भन्ने पनि चर्चा चलिरहेको छ। यद्यपि कैयौँ ठाउँमा अझै पनि मतगणना हुन बाँकी रहेको छ। यहाँलाई अब हामी जानकारी गराउन चाहन्छौँ रूपन्देही क्षेत्र नम्बर 3 का विषयमा। रूपन्देही क्षेत्र नम्बर 3 गृहमन्त्री बालकृष्ण खाँड उम्मेदवारका रूपमा उठेको क्षेत्र हो। गृहमन्त्री बालकृष्ण खाँड र दीपक बोरा बीच निकै चर्को प्रतिस्पर्धा हुने देखिएको छ र बालकृष्ण खाँड
883 मतसहित नेपाली काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खाँड जो गृहमन्त्री पनि हुनुहुन्छ, उहाँ 883 मतसहित अग्र स्थानमा रहँदा दीपक बोहरा राप्रपाका उम्मेद्वार उहाँ 670 मतसहित दोस्रो स्थानमा देखिनु भएको छ। दीपक बोहरालाई नेकपा एमालेको समर्थन रहेको छ भने बालकृष्ण खाँडलाई माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूको समर्थन रहेको छ। हामीले रूपन्देही क्षेत्र नम्बर 3 को विषयमा यहाँलाई जानकारी गरायौँ र झापा क्षेत्र नम्बर 1 को विषयमा यहाँलाई जानकारी गराउँ। झापा क्षेत्र नम्बर 1 मा विश्वप्रकाश शर्माले आफ्नो अग्रता कायमै राख्नु भएको छ। उहाँले 5343 मतसहित अग्रता कायमै राख्दा अग्निप्रसाद खरेल नेकपा एमालेका उम्मेद्वार 3801 मतसहित उहाँ दोस्रो स्थानमा देखिनु भएको छ। उहाँले विश्वप्रकाश शर्मालाई पछ्याइरहनु भएको छ। हामी देशभरको स्थिति के छ जानकारी गरिराखेका छौँ। देशभर मतगणना चलिराखेको छ। रातको समयमा निकै सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ र हामी यतिखेर सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को विषयमा जानकारी गराउनु पर्दाखेरि यहाँ नेकपा एमाले अग्रता लिएको छ। हालसम्म 801 मतगन्दा नेकपा एमालेका सरेश नेपालले 364 मतसहित अग्रता लिनुभएको छ। माओवादी केन्द्रका माधव सापकोटा 267 मतसहित उहाँ दोस्रो स्थानमा देखिनु भएको छ। हामी देशभरको ताजा अपडेट लिइरहेका छौँ। देशभर 165 निर्वाचन क्षेत्रकै विषयमा हामी ताजा जानकारी गराउने प्रयत्न गरिराखेका छौँ र यतिखेर हामीसँग तनहुँबाट हाम्रा संवाददाता विकास खनाल हामीसँग तनहुँबाट हामी तनहुँको अवस्थाका विषयमा जानकारी लिँदैछौँ। विकास खनाल हाम्रा संवाददाता तनहुँबाट हामीलाई जानकारी गराउनुहुनेछ। तनहुँबाट र तनहुँ पनि निकै चर्चामा रहेको क्षेत्र हो किनकि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँबाटै उम्मेद्वार हुनुहुन्छ र उहाँ गएको निर्वाचन 2074 सालमा पराजित हुनुभएको थियो। यसपटक उहाँले बाजी मार्नुहुनेछ कि 2074 कै स्थिति भोग्नुपर्नेछ त्यो चाहिँ मतपरिणामले बताउनेछ। यद्यपि प्रारम्भिक मतपरिणाम अनुसार रामचन्द्र पौडेल अग्रस्थानमा देखिनु भएको थियो। हामी ताजा मतपरिणाम लिँदैछौँ तनहुँबाट हाम्रा संवाददाता विकास खनालसँग। विकासजी, हजुर, तनहुँको स्थिति के छ हामीलाई जानकारी गराइदिनुहोस् न। तनहुँको 2वटा निर्वाचन क्षेत्रमा अहिले मतगणना जारी रहेको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा कुल 67,130 मत खसेको मध्ये अहिले पछिल्लो जानकारी अनुसार 2100 मत को गणना भएको छ। त्यसमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सुरुवातीदेखि नै अग्रता लिइरहनु भएको छ। उहाँले अहिले करिब 2100 मत उहाँको पक्षमा आएको छ। त्यो सूर्य नेकपा एमालेका उम्मेद्वार एकबहादुर राणाको भन्दा 500 मत बढीले उहाँ अग्र स्थानमा हुनुहुन्छ। तेस्रो स्थानमा नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशी हुनुहुन्छ। यद्यपि रामचन्द्र पौडेललाई ठुलो चुनौतीको रूपमा काङ्ग्रेसकै पृष्ठभूमिका गोविन्दराज जोशी रहेको भन्ने चाहिँ चर्चा चलेको थियो। तर सोचे अनुसारको गोविन्दराज जोशीको मत नआएको हुँदाखेरिमा रामचन्द्र पौडेल अहिले अगाडि बढिरहनु भएको छ। यो तनहुँ क्षेत्र नम्बर 1 को कुरा भयो। तनहुँ क्षेत्र नम्बर 2 को स्थिति के हो? तनहुँ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारी र नेकपा एमालेका थाई कमिटी सदस्य किरण गुरुङ बीच प्रतिस्पर्धा भइरहेको छ। त्यसमा पनि मतगणना जारी छ। अहिले के अरे सुरुवाती अग्रतादेखि नै नेपाली काङ्ग्रेसका उम्मेद्वार शङ्कर भण्डारीले अग्रता लिइरहनु भएको छ। त्यसमा उहाँले जुन गणना गरे पछाडिको लगातार रूपमा अग्रता लिइरहँदाखेरिमा अहिले करिब 4000 मतले चाहिँ अगाडि देखिसक्नु भएको छ। त्यस कारणले 4000 मत भनेको शङ्कर भण्डारीले ठ्याक्कै कति मत प्राप्त गर्नु भएको छ हालसम्मको स्थिति हेर्दा? शङ्कर भण्डारीको अहिलेको मत मैले टोटलमा मात्रै मैले अहिले जनाएँ। के अरे शङ्कर भण्डारीको मत किरण गुरुङको भन्दा धेरै अगाडि रहेको छ। यद्यपि त्यहाँ अन्य उम्मेद्वारहरू पनि धेरै छन् त तर पनि शङ्कर भण्डारी अग्रस्थानमा रहिरहनु भएको छ। त्यसमा चाहिँ अहिलेसम्म गर्दाखेरिमा नेकपा एमालेका उम्मेद्वारहरूसित सम्पर्क गर्दाखेरिमा त्यो काङ्ग्रेसको वर्चस्व रहेको ठाउँमा भएको हुँदाखेरिमा उनीहरू अगाडि गएको भन्ने चाहिँ प्रतिक्रिया दिएका छन्। स्थितिमा शङ्कर भण्डारी जम्मा 5 मतले मात्रै अगाडि हुनुहुन्थ्यो। अहिले त्यो स्थिति उल्टियो कि उहाँले मतान्तर बढाउनु भयो? सुरुदेखि नै अग्रता लिइरहनु भएको छ। शङ्कर भण्डारीले सुरुदेखि नै किरण गुरुङ भन्दा अग्रता लिइरहनु भएको छ।
कतिखेरसम्म मतगणना सकिन्छ? अहिले रातको समयमा पनि मतगणना चलिरहेको होला, के छ स्थिति? मतगणना जारी छ, त्यो आज सकिँदैन, किनभने क्षेत्र नम्बर 2 मा पनि कति 68,284 मत खसेको थियो। त्यसकारणले आज यो भोलि पर्सिसम्ममा सकिने आकलन गरिएको छ। हस् विकासजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विकास खनाल, तनहुँबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। तनहुँमा 2वटा निर्वाचन क्षेत्र रहेको छ र 2वटै निर्वाचन क्षेत्र निकै चर्चामा रहेको निर्वाचन क्षेत्र हो। तनहुँ क्षेत्र नम्बर 1 रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता उम्मेद्वार हुनुहुन्छ र उहाँले अग्रता लिनुभएको छ 2100 मतसहित र नेकपा एमालेका उम्मेद्वार भन्दा उहाँ झन्डै 500 मतले अगाडि हुनुहुन्छ। गोविन्दराज जोशीले रामचन्द्र पौडेलको मत काट्ने र उहाँलाई टक्कर दिन अनुमान गरिएको थियो, तर गोविन्दराज जोशी तेस्रो स्थानमा देखिनु भएको छ हालसम्मको मत परिणाम अनुसार। र यसै गरी तनहुँ क्षेत्र नम्बर 2 को कुराकानी गर्नुपर्दा तनहुँ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार शङ्कर भण्डारीले अग्रता लिनुभएको छ र नेकपा एमालेका उम्मेद्वार किरण गुरुङ दोस्रो स्थानमा देखिनु भएको छ। उहाँ शङ्कर भण्डारीलाई पछ्याइरहनु भएको छ। तनहुँको अवस्थाका विषयमा हामीले यहाँलाई जानकारी गरायौँ। देशभर मतगणना चलिराखेको छ। झन्डै 110वटा निर्वाचन क्षेत्रको मतगणना चलिराखेको छ यतिखेर र 110वटा निर्वाचन क्षेत्रको मतगणना चल्दै गर्दाखेरि त्यसमध्ये 3वटा निर्वाचन क्षेत्रको मत परिणाम आइसकेको छ र 110वटा निर्वाचन क्षेत्रको मतगणना चलिराखेको छ। 165वटा निर्वाचन क्षेत्रमध्ये अझै केही स्थानको मतगणना सुरु हुन सकेको छैन। कतिपय भौगोलिक विकटताका कारण मतपेटिका सङ्कलन गर्न समय लागेको छ भने कतिपय स्थानमा केही विवादका कारणले गर्दा मतगणना सुरु हुन सकेको छैन। हामी यतिखेर यहाँको ध्यान कञ्चनपुर क्षेत्र नम्बर 1 तर्फ केन्द्रित गर्न चाहन्छौँ। कञ्चनपुर क्षेत्र नम्बर 1 पनि निकै चर्चामा रहेको क्षेत्र हो, किनकि यस क्षेत्रबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना मगर उठ्नु भएको छ र बिना मगर र तारा लामा तामाङ बीच निकै चर्को प्रतिस्पर्धा हुने अनुमान गरिएको थियो, तर यस क्षेत्रमा बिना मगर निकै मतले पछाडि पर्नु भएको छ। प्रारम्भिक मत परिणाम अनुसार नेकपा एमालेका उम्मेद्वार तारा लामा तामाङ 1071 मतसहित अग्रस्थानमा रहँदा बिना मगर माओवादी केन्द्रकी उम्मेद्वार तथा गठबन्धनकी साझा उम्मेद्वार 459 मतसहित उहाँ दोस्रो स्थानमा देखिनु भएको छ। झन्डै उहाँ 500 मतभन्दा धेरै मतान्तरले पछाडि रहनु भएको छ। प्रारम्भिक मतगणना अनुसार हामी देशभरको स्थिति के छ यहाँलाई जानकारी गराइराखेका छौँ। देशभरका विभिन्न स्थानको अवस्था र स्थितिका विषयमा जानकारी गराइराखेका छौँ र देशभरको अवस्था र स्थितिका विषयमा जानकारी गराउँदै गर्दाखेरि हामी अहिलेसम्मको ताजा स्थिति के छ, खास गरी देशभर मतगणना चलिरहँदाखेरि कुन दलले कति स्थानमा अग्रता, हामी यतिखेर भने फेरि पनि ललितपुरतर्फ यहाँको ध्यान केन्द्रित गर्न चाहन्छौँ। ललितपुर क्षेत्र नम्बर 3 बाट हाम्रा संवाददाता निरज तामाङ हुनुहुन्छ। निरजजी, ललितपुर क्षेत्र नम्बर 3 को अवस्था स्थिति के छ, जानकारी गराउनुहोस् न। धीरजजी, यति बेला हामी ललितपुर क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ र हामीले बिहानैदेखि मतगणना सुरु भइसके पछाडि देशका विभिन्न निर्वाचन क्षेत्रहरूबाट प्रत्यक्ष प्रसारण मार्फत आम दर्शकहरूलाई हामीले जानकारी गराउँदै आइरहेका छौँ र यति बेला हामी ललितपुर क्षेत्र नम्बर 3 मा मतगणना भइरहेको स्थलमा आइपुगेका छौँ र अहिलेसम्मको यहाँको ललितपुर क्षेत्र नम्बर 3 को ताजा मत परिणाम यस प्रकारको रहेको छ। हामी दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ र अहिलेसम्म ललितपुर क्षेत्र नम्बर 3 मा जम्मा 61,678 मत खसेकोमा अहिलेसम्म चाहिँ मत गनेकोमा 7,432 मत गणना भएको छ। त्यसमध्ये अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हको त्यो डाक्टर तोसीमा कार्कीले अग्रता कायमै राखेको छन् र डाक्टर तोसीमा कार्कीले 2900 भनौँ 2931 मत प्राप्त गर्दा सूर्यका अमृत खड्गाले 2224 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी गठबन्धनको तर्फबाट उम्मेद्वार रहनुभएका हँसियादौडा चिन्हको पम्फा भुसालले 1344 मत प्राप्त गरेको छ। यो ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यतर्फको मत परिणाम हो अहिलेसम्मको। धीरजी,
जस्तो निरजजी अब यो रातको समयमा पनि त्यहाँ मतगणना चलिराखेको होला, सुरक्षा व्यवस्था कस्तो छ? खास गरी अब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले अलिकति अग्रता लिएका कारण र अन्य दलका पनि कार्यकर्ताहरू उपस्थित होलान्, माहौल कस्तो देखिन्छ त्यहाँ? धीरजजी, यहाँ तपाईँले भने जस्तै देशभर भनौँ अहिले पछिल्लो समय भनौँ यो जुन मतगणना आइरहँदाखेरि अन्य क्षेत्रहरूमा जस्तै गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर देखिएको छ र यो ललितपुर क्षेत्र नम्बर 3 मा पनि अहिलेसम्मको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जुन घण्टी चिन्हले चाहिँ आफ्नो मतको जुन अग्रता कायम छ त्यो मतको अग्रतालाई कायम राखेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ भनौँ अहिले रातको समय भएको कारणले गर्दाखेरि पनि भित्र मतगणना भइरहेको छ, निकै शान्त ढङ्गबाट चाहिँ मतगणना भइरहेको छ। यहाँ त्यति धेरै चाहिँ नेता कार्यकर्ताहरूको चाहिँ उपस्थित देखिँदैन र भित्र हामीले चाहिँ मतगणना भएको ठाउँमा दलका प्रतिनिधिहरू देखेका छौँ र उहाँहरू चाहिँ निकै शान्त ढङ्गबाट चाहिँ मत परिणाम भइरहेको अवस्था छ। र यहाँको जुन ललितपुर क्षेत्र नम्बर 3 को अवस्थाको बारेमा जानकारी गराउनु पर्दा त्यस्तै गरी जस्तो यो प्रदेशतर्फको पनि यहाँ मतगणना सँगसँगै मतगणना भइरहेको अवस्था छ। दर्शकहरूलाई जानकारी गराउँ कि ललितपुर क्षेत्र नम्बर 3 को प्रदेशतर्फको पनि मतगणना सँगसँगै भइरहेको छ र जस्तो प्रदेश नम्बर 3 को खमा जम्मा मत खसेको छ अहिलेसम्म, जम्मा मत खसेको भनौँ अहिलेसम्म मत गनेकोमा चाहिँ 1892 मत गनिएको छ अहिलेसम्म यो ललितपुर क्षेत्र नम्बर 3 को प्रदेश 2 तर्फ जम्मा मत खसेको थियो 28,909 मत खसेको थियो भने अहिलेसम्म जम्मा मत गनेकोमा चाहिँ 1892 मत गनिएको छ। त्यसमा चाहिँ रुख चिन्हले जो रुख चिन्हबाट नेपाली कांग्रेसको तर्फबाट जितेन्द्र मलेखु श्रेष्ठ उहाँ हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, उहाँले 550 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै गरी सूर्य नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुभएका प्रेम भक्त महर्जन हुनुहुन्छ, उहाँले 384 मत प्राप्त गरेको अवस्था छ भने त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्ह रहेको छ जसको उम्मेदवार हुनुहुन्छ सबिन कुमार खड्का हुनुहुन्छ, उहाँले अहिलेसम्म 734 मत ल्याएर चाहिँ अगाडि देखिनु भएको छ, आफ्नो अग्रता कायम राखिएको छ। यो ललितपुर क्षेत्र नम्बर 3 को प्रदेश 2 तर्फको मत परिणाम हो। ताजा मत परिणाम अहिलेसम्मको अवस्था हेर्दा यहाँ यो क्षेत्र नम्बर 2 मा भनौँ ललितपुरको क्षेत्र नम्बर 3 को प्रदेशतर्फ चाहिँ प्रदेश 2 तर्फ अहिलेसम्म हलोले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हलोले चाहिँ अलि अग्रता कायम गरेको देखिन्छ। धीरजी, जस्तो निरजजी तपाईँ विभिन्न क्षेत्रतिर हिँडिरहनु भएको छ, जस्तो काठमाडौँका क्षेत्रहरू ललितपुरको क्षेत्रहरू हेर्दा तुलनात्मक रूपमा मतगणनामा अलि रोचकता देखिएको ललितपुर काठमाडौँ कुन क्षेत्रमा अलि बढी रोचकता देखिएको छ? के छ स्थिति? यो रातको समयमा पनि कार्यकर्ताहरूको उपस्थिति विभिन्न क्षेत्रमा देख्न सकिएला। ललितपुरको क्षेत्र नम्बर 3 मा तपाईँले खासै त्यहाँ उपस्थिति छैन भन्नुभयो, तर अन्यत्र बाहिर सडकको चहलपहल कस्तो देखिन्छ यो चुनावको माहौलमा? धीरजजी, तपाईँले भने जस्तो अगाडिदेखि हो न हामीले बिहानैदेखि देशका विभिन्न निर्वाचन क्षेत्रहरूबाट जुन मत परिणाम आइरहेको छ त्यसबारे हामीले ताजा जानकारी गराइरहेका छौँ र यसभन्दा अगाडि पनि म काठमाडौँको केही निर्वाचन क्षेत्रहरूमा गएको थियो। यो जस्तो त्यहाँ त्यो निर्वाचन क्षेत्र भनौँ यो अघिल्लो निर्वाचनहरूमा भन्दा जुन अहिलेको जुन निर्वाचनमा जुन मत परिणामको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ विगतको तुलनामा चाहिँ मत पनि त्यति नखसेको र तपाईँको मतान्तर पनि जुन उम्मेदवारहरू बिचको मतान्तर पनि निकै कम थियो। भनेको पहिलाको जुन अघिल्लो निर्वाचनमा चाहिँ निकै ठुलो मतान्तरले विजय भएका उम्मेदवारहरू यो पटक भने निकै झिनो मतले अगाडि पछाडि भइरहेको अवस्था छ। कसैले भनौँ जस्तो काठमाडौँ क्षेत्र नम्बरको 4 को कुरा गरौँ, त्यहाँ हामी पुग्दाखेरि चाहिँ भनौँ नेपाली कांग्रेसका महामन्त्री समेत हुनुहुन्छ, त्यो नेपाली कांग्रेसको उम्मेदवार हैन, लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट उम्मेदवार हुनुभएको नेपाली कांग्रेसका महामन्त्री गगन थापा र नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुभएका डाक्टर राजन भट्टराईबीच जुन टक्कर देखिएको छ कि अघिल्लो 2074 को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 मा लगभग 3500 मतान्तरले
चाहिँ गगन थापा चाहिँ विजयी भएको थियो भने यो पटकको निर्वाचनमा चाहिँ त्यो काठमाडौँ क्षेत्र नम्बर 4 मा निकै टक्कर देखिएको छ र भनौँ गगन थापा र राजन भट्टराईको मतान्तर त्यति ठुलो देखिएको छैन कि केही बेर अगाडि मात्रैको मत परिणाम हेर्दाखेरि चाहिँ 1500 भन्दा बढी मतान्तरले चाहिँ जुन गगन थापाले लिड गरिरहेको थियो भने अहिले चाहिँ गगन थापाको मतान्तर पनि घटेको छ भनेको काठमाडौँ क्षेत्र नम्बर 4 को अवस्था हेर्दाखेरि विगतको तुलनामा अहिलेको जुन मत जुन छ त्यसको मतान्तर छ त्यो चाहिँ यसले निकै कम देखिएको छ भनेको दुई पक्षबीच चाहिँ त्यहाँ धेरै स्वतन्त्र उम्मेदवारहरू भनौँ धेरै स्वतन्त्र उम्मेदवारहरू पनि छन् तर पनि मुख्य प्रतिस्पर्धा भने चाहिँ नेकपा एमालेका नेता राजन भट्टराई र नेकपा भनौँ नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार रहनुभएको गगन थापा बीचको चाहिँ जुन मुख्य प्रतिस्पर्धा देखिएको छ धीरजी। त्यसै गरी म त्यसपछि काठमाडौँ क्षेत्र नम्बर 1 मा पुगेको थियो त्यहाँ पनि निकै रोचक भिडन्त भइरहेको छ। योभन्दा अगाडिको निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेदवार प्रकाशमान सिंहले लगभग 800 मतान्तरले मात्रै साझा पार्टीका उम्मेदवार तत्कालीन साझा पार्टीका उम्मेदवारका जुन संयोजक रविन्द्र मिश्रालाई 800 मतान्तरले लगभग 800 को मतान्तरले मात्रै विजय प्राप्त गर्नुभएको थियो भने अहिलेको यो रेसियो भनौँ अहिलेको यो जुन अहिलेको निर्वाचनमा हेर्दाखेरि त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 को मत परिणामलाई अहिले आकलन हेर्ने हो भने र अहिलेसम्म जुन मत परिणामको जो प्रतिस्पर्धा हेर्ने हो भने पछिल्लो ताजा मत परिणाम अनुसार त्यहाँ प्रकाशमान सिंह जम्मा 8 मतले अगाडि देखिनु भएको छ निरजजी। एकदमै जस्तो अहिले त्यो काठमाडौँ क्षेत्र नम्बर 1 को निकै रोचक भिडन्त देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 लाई प्रकाशमान सिंहको ग्रहणको क्षेत्र मानिन्छ। उसले परम्परागतदेखि त्यहाँ चाहिँ लगातार चुनाव जित्दै आएको क्षेत्र हो तर यो पटक चाहिँ जुन निकै कडा प्रतिस्पर्धा देखिएको जस्तो एकदमै थोरै मतान्तरले मात्रै उनीहरू बीच चाहिँ तलमाथि भइरहेको छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र मिश्र जो 74 सालको उम्मेदवारमा पनि रविन्द्र मिश्र र प्रकाशमान सिंह बीचको नै प्रतिस्पर्धा थियो। अहिलेको प्रतिस्पर्धामा पनि जुन त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू पनि थपिया छन् त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले पनि राम्रो मत ल्याएको छ। त्यो भनेको नेकपा एमालेको उम्मेदवारको मत बराबर सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले पनि त्यहाँ भोट ल्याइरहेको अवस्था छ भनेको यता जुन रविन्द्र मिश्र र प्रकाशमान सिंहको मतान्तर उहाँहरूको चाहिँ जुन प्रतिस्पर्धा चाहिँ निकै कम अहिले त अघि दोहोरो अङ्कमा चाहिँ बढेको थियो भने अहिले एकल अङ्कमा चाहिँ भनौँ एकल अङ्कमा चाहिँ उहाँहरू बीच प्रतिस्पर्धा देखिएको छ भनेको जस्तो निरजी अहिलेसम्मको देशभरको अवस्था र स्थिति हेर्दाखेरि चाहिँ खास गरी तपाईँको भनाइअनुसार खासमा अब यो प्रतिस्पर्धा अलि रोचक देखिएको छ। साँगुरो घेरामा खास गरी मतदाता जसले मत खसाले त्यो मतदाताको पनि संख्या कम र प्रतिस्पर्धा पनि पहिलाभन्दा धेरै फराकिलो मतान्तर नदेखिएको भन्ने खालको तपाईँको विश्लेषण रह्यो। एकदमै धेरैजी जस्तो जति पनि मैले निर्वाचन क्षेत्रहरू चारे हेरेँ बुझेँ त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ जस्तो जम्मा त्यहाँको मतदाता सङ्ख्या र खसेको मतको अन्तर हेर्ने हो भने धेरै तलमाथि छ। त्यस कारणले गर्दाखेरि एक त मतदाता सङ्ख्याभन्दा खसेको मत निकै कम्ती र खसेको मतमा पनि जुन उम्मेदवारहरू बिचको जुन प्रतिस्पर्धा छ त्यसमा पनि निकै कम्ती प्रतिस्पर्धा छ। जस्तो विगतको तुलनामा चाहिँ धेरै चाहिँ मतान्तरले चाहिँ जितेका उम्मेदवारहरू अहिले चाहिँ त्यो जित हासिल गर्न पनि कतै मुस्किल त होइन भन्ने खालको जस्तो देखिएको छ भनेको यो पटकको निर्वाचनमा 2074 को निर्वाचन जस्तो चाहिँ गएको स्थानीय निर्वाचनमा जुन उत्साह थियो मतदाताको उत्साह थियो त्यो चाहिँ अलिक कम्ती देखिएको छ समग्रमा हेर्ने हो भने र अहिलेसम्म हामीले देशभरको आकलन गर्ने हो भने पनि देशभरको जुन मतदाता सङ्ख्या र खसेको मतको सङ्ख्यालाई हेर्ने हो भने यी कुराहरूले यी तथ्यहरूले पनि मतदाताहरू चाहिँ त्यति उत्साहित नभएको हो कि भन्ने खालको देखिएको छ र मुख्य गरी प्रमुख पार्टी भनौँ प्रमुख राजनीतिक दलहरूप्रति चाहिँ अलि कम्ती मान्छेले चाहिँ भनौँ अलि बढी चाहिँ निराशा पैदा गराएको हो कि भन्ने खालको पनि त्यो रिजल्टहरूले यस्ता नतिजाहरूले चाहिँ देखाउँछ त्यसले। र अहिलेसम्म मैले जुन जति पनि निर्वाचन क्षेत्र चारेँ र चाहिँ जुन मतदान गर्ने ठाउँ मतदान केन्द्रहरू भनौँ मतदान स्थलहरूमा चाहिँ मतदान हुँदाखेरि पनि जुन पुगेको जुन दृश्यहरूले हेर्दाखेरि पनि त्यहाँको अवस्थाहरू हेर्दाखेरि पनि त्यति धेरै उत्साहजनक सहभागिता जस्तो स्थानीय तहमा जति पनि
उत्साह चाहिँ यो सङ्घको चाहिँ सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ त्यति धेरै उत्साहित देखिएको पाइएन। यसको मिनिङ के हो भने, यसको अर्थ चाहिँ के हो भने राजनीतिक दलहरूप्रति अलि चाहिँ आम जनतामा चाहिँ निराशा चाहिँ अलिकति वितृष्णा चाहिँ पैदा भएको हो कि भन्ने खालको पनि देखियो। र अर्को तर्फबाट हेर्ने हो भने यो राष्ट्रिय स्वतन्त्र भनौँ, यो जुन पछिल्लो समय स्वतन्त्रहरूको जुन लहर चलेको छ, विभिन्न प्रकारका चाहिँ भनौँ त थरीका स्वतन्त्रहरू पनि देखिए यो पटकको निर्वाचनमा। जस्तो साँच्चीकै स्वतन्त्र हैन, जो देशको लागि जो समाजको लागि केही गर्नुपर्छ भन्ने साँच्चीकै स्वतन्त्र व्यक्तिहरू पनि देखिए। र केही स्वतन्त्र भनौँ, केही व्यक्तिहरू त्यस्ता देखिए जो स्वतन्त्रको नाममा पार्टी खोले र जुन स्वतन्त्र अभियान चलाए कहिले, जुन स्थानीय तहमा चाहिँ जुन लौरो अभियान चल्यो, स्वतन्त्रले जुन पाएको चुनाव चिन्ह थियो लौरो अभियान, त्यो लौरो अभियानलाई उनीहरूले भजाएर पार्टी नै दर्ता गराएर पनि केही अभियानहरू भनौँ, केही स्वतन्त्रहरू त्यसरी लागे। निर्वाचनमा फरक खालको दृश्य देखियो, जुन दृश्य अघिल्लो निर्वाचन भन्दा फरक खालको छ। र यो पटकको निर्वाचन अलिकति केही रोचक, केही कुराले र खास गरी मतदाताको नजरबाट हेर्दा केही निराश पनि देखिएको थियो। तपाईँको सार विश्लेषण भन्नुपर्दा यही हो निरजी। एकदमै धेरै तपाईँले भने जस्तो अहिले मैले जुन जति पनि कुरा बोले, यो चाहिँ देख्दाखेरि जुन अहिलेको निर्वाचनमा अघिल्लो निर्वाचनहरूमा पनि हामीले भोग्यौँ हैन, योभन्दा अगाडिको धेरै निर्वाचनहरू पनि जुन देख्यौँ, सहभागिता देख्यौँ, तर त्यसको योभन्दा अघिल्ला निर्वाचनहरूको तुलनामा यो पटक भएको निर्वाचनमा चाहिँ निकै चाहिँ सहभागिता, मतदाताहरूको चाहिँ निकै सहभागिता पनि कम्ती र अघि भने जस्तै चाहिँ उम्मेदवारहरू बिच पनि प्रतिस्पर्धा हैन, एकदम छोटो दूरीमा भनौँ साँघुरो घेरामा चाहिँ प्रतिस्पर्धा भएको देखियो। यो भनेको चाहिँ प्रमुख राजनीतिक पार्टीहरू बिचमा अलि बढी वितृष्णा हो कि भन्ने छ। र अर्को कुरा चाहिँ अहिले पछिल्लो समय भनौँ यो चाहिँ स्वतन्त्रहरूमा पनि धेरै चाहिँ भोटहरू चाहिँ यताउति भएको चाहिँ हामीले पायौँ। हस् निरजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हाम्रा वरिष्ठ संवाददाता निरज तामाङ हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो ललितपुर क्षेत्र नम्बर 3 को अवस्थाका विषयमा र समग्र उहाँले रिपोर्टिङ गरेका विभिन्न क्षेत्रको विषयमा पनि उहाँको आफ्नो अनुभव पनि हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। यसपटकको निर्वाचनमा मतदाताले खास गरी अलिकति बढी ठुला यसअघि जसलाई निर्वाचित गरेर पठाए ती दलहरूप्रति, पुराना राजनैतिक दलहरूप्रति निराशा प्रकट गरेका छन्, असन्तुष्टि प्रकट गरेका छन् र केही परिवर्तनको उनीहरूले एउटा अपेक्षा गरेको सङ्केत पनि दिएका छन् अहिलेसम्मको प्रारम्भिक मतपरिणाम हेर्दाखेरि। र खास गरी ललितपुर क्षेत्र नम्बर 3 को विषयमा हामीले जानकारी प्राप्त गरेका छौँ। ललितपुर क्षेत्र नम्बर 3 को विषयमा हाम्रा संवाददाता निरज तामाङले गराउनु भएको जानकारी अनुसार 61,678 मत खसेको र त्यसमध्ये 7,432 मत गणना भएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तौसीमा कार्कीले 2,931 मतसहित उहाँले अग्रता लिनुभएको छ। एमालेका अमृत खड्का उहाँ 2,224 मतसहित उहाँ दोस्रो स्थानमा देखिनु भएको छ भने ऊर्जा मन्त्री समेत रहनुभएकी माओवादी केन्द्रकी नेत्री गठबन्धनका साझा उम्मेद्वार पम्फा भूषाल 1,344 मतसहित तेस्रो स्थानमा देखिनु भएको छ। यो ललितपुर क्षेत्र नम्बर 3 को कुरा रह्यो। हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ समानुपातिक तर्फको मत परिणामको विषयमा। समानुपातिक तर्फको पनि मतगणना सुरु भएको छ। समानुपातिक तर्फको ताजा मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले हालसम्म 13,677 मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 13,677 मत प्राप्त गर्दा नेकपा एमाले 11,396 मत प्राप्त गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले 8,621 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक तर्फ तेस्रो स्थानमा देखिएको छ। अहिलेसम्मको समानुपातिक तर्फको मतगणनामा माओवादी केन्द्र भने चौथो नम्बरमा धकेलिएको छ। उसको खास गरी माओवादी केन्द्रले झन्डै 4,552 मत मात्रै पाएको छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसकै हाराहारी माओवादी केन्द्रले ल्याएको मतकै हाराहारी 4,285 मत प्राप्त गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1,144 मत प्राप्त गर्दा जनता समाजवादी पार्टी नेपालले 1,107, नेपाल मजदुर किसान पार्टीले 1,036 मत प्राप्त गरेको छ। जनमत पार्टीले 956 मत प्राप्त गरेको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीले 719 मत ल्याउँदा एकीकृत समाजवादी पार्टी अन्यमा धकेलिएको छ। अर्थात् एकीकृत समाजवादी पार्टीले समानुपातिक तर्फ अत्यन्त न्यून मत प्राप्त गरेको छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। र समानुपातिक तर्फ यहाँलाई जानकारी गराउँ, देशभर समानुपातिक तर्फ 2,179 जना उम्मेदवार रहेका छन्
विभिन्न दलबाट र स्वतन्त्र यसमा रहँदैनन्। समानुपातिकतर्फ दलका उम्मेदवारहरू रहेका छन्। 2179 समानुपातिकतर्फ उम्मेदवार रहेका छन् र यसमध्ये 110 जना छानिनेछन्। ती 110 जना भाग्यमानी अर्थात् जनताले पत्याएका उम्मेदवार को हुन् त्यो अन्तिम मत परिणामले देखाउनेछ। तर हालसम्मको समानुपातिकतर्फको मत परिणाम हेर्दा नेपाली काङ्ग्रेस पहिलो, नेकपा एमाले दोस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा देखिएको छ समानुपातिकतर्फ र माओवादी केन्द्र चौथो स्थानमा धकेलिएको छ। यसअघि उसले तेस्रो स्थान ओगटेको थियो। यद्यपि यो प्रारम्भिक मात्रै हो, धेरै मत गर्न बाँकी छ। यो प्रारम्भिक मत परिणाम हो, तर बिहानीले दिनको सुरुवात गर्छ भने जस्तो यो बिहानीले जुन खालको स्थिति देखाएको छ यसले काङ्ग्रेस र एमालेलाई ठिकै सन्तोकको सास फेरे पनि माओवादीलाई निकै धक्का लागेको छ र एकीकृत समाजवादी पार्टीलाई अझै ठुलो धक्का लागेको छ। उसले खासै राम्रो मत प्राप्त गर्न सकेको छैन। यो समानुपातिकतर्फ उसले कतिसम्म भने ऊ टप 10 भित्र समेत पर्न मुस्किल पर्ने स्थिति देखा परेको छ। एकीकृत समाजवादी पार्टी समानुपातिकतर्फ र राष्ट्रिय स्वतन्त्र पार्टी भने तेस्रो स्थानमा देखिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिकतर्फ तेस्रो स्थानमा देखिएको छ। अब यो अग्रता कायमै रहन्छ र यो खालको रेसियो कायम रहन्छ कि परिवर्तित हुन्छ त्यो चाहिँ अन्तिम मत परिणाम आएपछि मात्रै भन्न सकिन्छ। हामी देशभरको ताजा अपडेट गराइराखेका छौँ। 165वटा प्रतिनिधि सभातर्फको निर्वाचन क्षेत्रमध्ये हालसम्म कतिवटा निर्वाचन क्षेत्रको मतगणना भइराखेको छ, त्यहाँको ताजा अवस्था र स्थिति के छ भन्ने विषयमा हामी निरन्तर रूपमा यहाँहरूलाई अपडेट गराइराखेका छौँ। यतिखेर हामी यहाँलाई प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला र प्रधानमन्त्री शेरबहादुर देउवा उम्मेदवार रहेको क्षेत्रको विषयमा जानकारी गराउन चाहन्छौँ। डडेलधुरामा यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाले ताजा मत परिणामअनुसार 2756 मत प्राप्त गर्नुभएको छ र स्वतन्त्र उम्मेदवार सागर ढकाल 1524 मतसहित प्रधानमन्त्री देउवालाई पछ्याइरहनु भएको छ। यसैगरी नेपाली काङ्ग्रेस बीपीका उम्मेदवार कर्ण मल्ल 879 मतसहित उहाँ तेस्रो स्थानमा देखिनु भएको छ। यो डडेलधुराको ताजा मत परिणाम हो। हामीले यहाँलाई डडेलधुराको विषयमा जानकारी गरायौँ। अब हामी यहाँलाई झापा क्षेत्र नम्बर 4 को विषयमा जानकारी गराउन चाहन्छौँ। झापा क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार शम्भु ढकालले अग्रता लिनुभएको छ। 1781 मतसहित शम्भु ढकालले अग्रता लिनुभएको छ भने लाल प्रसाद सावा लिम्बूले 1469 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। गठबन्धनका उम्मेदवार नेपाली काङ्ग्रेसका नेता देवकुमार थेबे 827 मतसहित तेस्रो स्थानमा देखिनु भएको छ। झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले प्राप्त गरेको मतभन्दा नेपाली काङ्ग्रेसका उम्मेदवारले प्राप्त गरेको मत झन्डै आधाले कम रहेको छ। र झापा क्षेत्र नम्बर 1 को विषयमा जानकारी गराउनु पर्दा झापा क्षेत्र नम्बर 1 मा भने नेपाली काङ्ग्रेसका उम्मेदवार विश्व प्रकाश शर्माले 6793 मत प्राप्त गर्नुभएको छ। 6793 मत विश्व प्रकाश शर्माले प्राप्त गर्दै गर्दा उहाँलाई पछ्याइरहनुभएका नेकपा एमालेका उम्मेदवार अग्निप्रसाद खरेलले 3703 मत प्राप्त गर्नुभएको छ। यसैगरी यहाँको ध्यान हामी दार्चुलातर्फ केन्द्रित गर्न चाहन्छौँ। दार्चुलाको ताजा अपडेट गराउन चाहन्छौँ। दार्चुलामा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ र दार्चुलामा नेपाली काङ्ग्रेसका उम्मेदवार र गठबन्धनका साझा उम्मेदवार दिलेन्द्र प्रसाद बडुले 453 मत प्राप्त गर्नुभएको छ ताजा मत परिणामअनुसार। र गणेश सिंह ठगुन्ना नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ। उहाँ 326 मत उहाँले प्राप्त गर्नुभएको छ। हामी नवलपुर 1 अर्थात् नवलपरासी पूर्वको विषयमा जानकारी गराउन चाहन्छौँ। नवलपुर 1 मा शशाङ्क कोइरालाले 1255 मत प्राप्त गरेर अग्रता लिनुभएको छ भने नेकपा एमालेका उम्मेदवार कृष्ण पौडेल 915 मतसहित उहाँ दोस्रो स्थानमा देखिनु भएको छ। हामी देशभरको ताजा अपडेट गराइराखेका छौँ देशभरको अवस्था र स्थितिका विषयमा। र हामी देशभरको ताजा अपडेट गराउँदै गर्दा यहाँलाई हामी यतिखेर मकवानपुर क्षेत्र नम्बर 2 को विषयमा अपडेट गराउन चाहन्छौँ। मकवानपुर क्षेत्र नम्बर 2 मा फेरि पनि महेश बर्तौलाले नै अग्रता लिएका छन्।
गुरु चेलाको सम्बन्ध रहेको र पहिला एउटै पार्टीमा रहेका विरोध खतिवडा र महेश बर्तौला बीच यसपटक मकवानपुर क्षेत्र नम्बर 2 मा निकै रोचक भिडन्त देखिएको छ र महेश बर्तौला 2733 मतसहित अग्रस्थानमा देखिएका छन्। उनी नेकपा एमालेका उम्मेद्वार हुन्। विरोध खतिवडा एकीकृत समाजवादीका उम्मेद्वार उनी 2686 मतसहित दोस्रो स्थानमा देखिएका छन्। भरत पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार उनी 534 मतसहित तेस्रो स्थानमा देखिएका छन्। हामी यहाँलाई देशभरको स्थिति र अवस्था के छ, कुन दलका उम्मेदवारले कहाँ अग्रता लिएका छन्, के छ स्थिति भन्ने विषयमा जानकारी गराइराखेका छौँ र यहाँलाई हामी ताजा अपडेट गराउँछौँ। यतिखेर देशभर 38 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसका उम्मेदवारले अग्रता लिएका छन् भने 2वटा निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसले जित हासिल गरेको छ। त्यो 2वटा निर्वाचन क्षेत्र मनाङ र मुस्ताङ जिल्ला हो। नेकपा एमाले 31 वटा निर्वाचन क्षेत्रमा अग्रता लिएको छ भने एउटा निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। त्यो एउटा निर्वाचन क्षेत्र ललितपुर क्षेत्र नम्बर 2 हो। प्रेम बहादुर महर्जनले जित हासिल गर्नुभएको छ। नेकपा एमालेका उम्मेदवारले ललितपुर क्षेत्र नम्बर 2 बाट खाता खोल्नु भएको छ र माओवादी केन्द्रले 9 स्थानमा अग्रता लिएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 8 स्थानमा अग्रता लिएको छ। एकीकृत समाजवादी पार्टीले पनि 8 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 स्थानमा अग्रता लिएको छ हालसम्मको ताजा अपडेट अनुसार। यसैगरी जनमत पार्टीले 1 स्थानमा अग्रता लिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सप्तरी क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई झन्डै 5000 मतान्तरले पछि पार्दै अग्रता लिनुभएको हो र अन्य पार्टी र स्वतन्त्र उम्मेद्वार गरेर 15 स्थानमा अग्रता लिएका छन्। हालसम्म 116 स्थानको मतगणना जारी छ। 3 स्थानको अन्तिम मत परिणाम आइसकेको छ र 165 वटा निर्वाचन क्षेत्रमध्ये केही निर्वाचन क्षेत्रको मतगणना हुन बाँकी रहेको छ। विविध कारणले मतगणना हुन बाँकी रहेका क्षेत्रहरूको पनि सम्भवतः भोलि बिहानसम्ममा धेरै स्थानको मतगणना सुरु हुनेछ र कैयौं स्थानको मत परिणाम भोलि बिहानसम्ममा आउन सक्ने आकलन पनि गरिएको छ। अहिलेका लागि भने निर्वाचन महाउत्सवको यो बसाइबाट म प्रस्तुता धीरज बस्नेत बिदा हुन्छु। हामी निरन्तर रूपमा यहाँलाई देशभरको ताजा अपडेट गराउनेछौँ। कहाँ के भइरहेको छ, कुन दलका उम्मेदवारले कति स्थानमा अग्रता लिएका छन्, हामी यो विषयमा निरन्तर रूपमा जानकारी गराउनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।